हाम्रो च्यानल श्रवण काव्यमा यहाँहरूलाई स्वागत छ। हामी विगत केही अङ्कहरूबाट विश्वचर्चित ओशोको प्रवचनमा आधारित पुस्तक सम्भोगबाट समाधितिरको नेपाली अनुवाद पढिरहेका छौँ। आज हामी यस पुस्तकको 9औं अङ्क लिएर उपस्थित भएका छौँ। आजको अङ्कमा हामी परिच्छेद 2 को युवक र यौनको चौथो पाठ जनसङ्ख्या विस्फोट यहाँहरू समक्ष वाचन गरेर सुनाउनेछौँ। जनसङ्ख्या विस्फोट। पृथ्वीभित्र थिचिएका पहाडका कन्दराहरूमा लुकेका, समुद्रको पिँधमा खोजिएका यस्ता धेरै पशुहरूका अस्थिपञ्जर पाइएका छन् जसको अब कुनै पनि अस्तित्व बाँकी रहेको छैन। कुनै बेला ती थिए। आजभन्दा 10 लाख वर्ष पहिले पृथ्वी धेरै सरीसृपहरूले भरिएको थियो, घस्रने जनावरहरूले भरिएको थियो। तर आज हाम्रा घरमा माउसुलीका अतिरिक्त तिनका कुनै पनि प्रजाति रहेका छैनन्। माउसुली पनि अति सानो प्रतिनिधि हो। 10 लाख वर्ष पहिले तिनका पूर्वज हात्तीभन्दा पनि 5 गुणा वा 10 गुणा ठुला थिए। ती सबै कहाँ हराए? यति शक्तिशाली पशु पृथ्वीबाट कसरी विनाश भयो? के कसैले तिनीहरूमाथि आक्रमण गरे? के कसैले परमाणु बम, हाइड्रोजन बम खसाले? होइन, तिनीहरू समाप्त हुनको अनौठो कथा छ। तिनीहरूले आफू समाप्त हौला भनेर कहिल्यै सोचेका पनि थिएनन् होला। आफ्ना सन्ततिहरू बढेकै कारण तिनीहरू समाप्त भए। ती कति धेरै भए भने उनीहरूलाई पृथ्वीमा बाँच्न असम्भव भयो। भोजन कम भयो, पानी कम भयो, वासस्थान कम भयो। बाँच्नका लागि ठाउँ चाहिन्छ, त्यो कम भयो। ती पशुहरूले समूल नै नाश हुनु पर्यो। मनुष्य जातिको जीवनमा यस्तो दुर्घटना आजसम्म आइसकेको छैन, तर भविष्यमा आउन सक्नेछ। आजसम्म नआउनको कारण के थियो भने प्रकृतिले निरन्तर मृत्यु र जन्मलाई सन्तुलनमा राखेको छ। बुद्धका पालामा 10 मानिस जन्मन्थे भने तीमध्ये 7 वा 8 मानिस जन्मपछि मर्दथे। भोजन र वासस्थानको कमी नै हुने गरी संसारको जनसङ्ख्या यति कहिल्यै बढेको थिएन। फेरि विज्ञान र मानिसको निरन्तर खोजी अनि मृत्युसँगको लडाईले कस्तो स्थिति उत्पन्न गरिदिएको छ भने आज सुसंस्कृत र सभ्य देशमा 10 शिशु जन्मिन्छन् भन्ने मुस्किलले एउटा शिशु मर्दछ। स्थिति ठिक उल्टो भएको छ। आयु पनि लम्बिएको छ। आज रुसमा 150 वर्ष पुगेका हजारौं मानिस छन्। कुनै देशमा त सालाखाला आयु 80 र 82 वर्षसम्म पुगेको छ। स्वाभाविक रूपमा जे परिणाम हुनु थियो त्यो चाहिँ के भइदियो भने जन्मदर त पुरानै रह्यो, हामीले मृत्युदर भने घटायौँ। अकाल हुन्थ्यो, अकाल रोकिदियौँ। महामारीहरू देखिन्थे, प्लेग हुन्थ्यो, औलो ज्वरो हुन्थ्यो, हैजा हुन्थ्यो, ती सबै हामीले कम गरिदियौँ। हामीले मृत्युका धेरै ढोकाहरू थुनिदियौँ र जन्मका सबै ढोका उघारै छोडिदियौँ। मृत्यु र जन्मका बीच जुन सन्तुलन थियो त्यो विनष्ट भयो। 1945 मा हिरोसिमामा परमाणु बम खस्यो। 1 लाख मानिसहरू परमाणु बमबाट मरे। त्यसबेला मानिसहरूलाई धेरै खतरा छ भन्ने लाग्यो। परमाणु बम बन्दै गयो भने त सबै संसार नष्ट हुन सक्दछ। तर जुन मानिसहरू कुरा बुझ्दछन् आज के भन्दछन् भने संसार नष्ट हुने सम्भावना परमाणु बमबाट धेरै कम छ। संसार नष्ट हुने सम्भावना, मानिसहरू मर्ने, नष्ट हुने जुन नयाँ सम्भावना छ त्यो मानिसको जन्मबाट हुन्छ। हामीले हिरोसिमामा एउटा परमाणु बम खसालेर 1 लाख मानिस मार्यौं, तर हामी संसारभरि दिनहुँ 1.5 लाख मानिस बढाउँदछौँ। एउटा हिरोसिमामा हामी दिनहुँ 1.5 हिरोसिमा जन्माउँदछौँ। दिनहुँ 1.5 लाख मानिसहरू बढ्दछन्। यसै गरी सङ्ख्या बढ्दै गयो भने यो शताब्दी पुरा हुँदासम्ममा पृथ्वीमा कुइना हल्लाउने ठाउँ पनि बाँकी रहने छैन भन्ने डर छ। त्यसपछि सभा गर्ने आवश्यकता पर्ने छैन, किनभने हामी 24 घण्टा सभाहरूमै हुनेछौँ। आज पनि न्युयोर्क वा बम्बईमा 24 घण्टा कुइना हल्लाउने फुर्सद छैन, सुविधा छैन, अवकाश छैन। सबै पृथ्वीको यस्तै अवस्था हुने सुनिश्चित छ। त्यसैले यस बेला मनुष्य जातिको हितका सम्बन्धमा सोच्नेहरूका समक्ष सबैभन्दा ठुलो चिन्ता जनसङ्ख्या विस्फोट नै हो। हामीले मृत्युलाई रोकिदियौँ र जन्मलाई पुरानै बाटामा हिँड्न दियौँ भने त धेरै डर के छ भने पृथ्वी हाम्रो सङ्ख्याले नै डुब्ला र नष्ट होला। हामी कति धेरै हौला भने बाँच्न असम्भव होला। त्यसैले जति पनि
विचारशीलहरू छन् उनीहरूले के भन्ने छन् भने हामीले जसरी मृत्युलाई रोक्यौं त्यसरी नै हामी जन्मलाई पनि रोकौं अनि जन्मलाई रोक्नु नै हितकर हुन सक्दछ, धेरै महत्त्वपूर्ण हुन सक्दछ धेरै दृष्टिकोणबाट। पहिलो चाहिँ कुन कुरो ध्यानमा राख्नु पर्दछ भने जीवनमा अवकाश चाहिन्छ। जंगलमा एउटा जनावर छ, मुक्त माइलौंको सीमामा घुम्दछ, दौडन्छ। त्यसलाई कठघराभित्र बन्द गरिदिनुहोस्, त्यसपछि त्यो विक्षिप्त हुन थाल्दछ। बाँदरहरू छन्, माइलको यात्रा गर्दै रहन्छन्। 50 बाँदरहरूलाई एउटा घरमा थुनिदिनुहोस् अनि तिनीहरू बौलाउन थाल्दछन्। एक बाँदरलाई वासस्थान चाहिन्छ, खुला ठाउँ चाहिन्छ जहाँ त्यो बाँच्न सकोस्। अब बम्बई वा न्युयोर्क वा वाशिङटन वा मस्कोमा त्यो वासस्थान लुप्त भएको छ। मानिसहरू ससाना कठघराहरूमा थुनिएका छन्। एक घरमा एक कोठामा 10-10, 12-12 मानिसहरू थुनिएका छन्। उनीहरू त्यही जन्मन्छन्, त्यही मर्दछन्, त्यही भोजन गर्दछन्, त्यही बिरामी हुन्छन्। एक सानो कोठामा 10-10, 12-12, 15-15 मानिसहरू थुनिएका छन्। तिनीहरू विक्षिप्त भएनन् भने पनि आश्चर्य मान्नु पर्दैन। तिनीहरू पागल भएनन् भने पनि आश्चर्य मान्नुपर्ने छैन। उनीहरू अवश्य पागल हुने नै छन्। उनीहरू पागल भएका छैनन्, त्यही नै आश्चर्य हो। यति कम मात्र भएका छन्, त्यही नै आश्चर्य हो। बाँच्नका लागि मनुष्यलाई खुल्ला ठाउँ चाहिन्छ, तर संख्या धेरै भयो भने त खुल्ला ठाउँ सिद्धिन्छ। हामीलाई के ख्याल छैन भने तपाईँ एउटा कोठामा एक्लै हुँदा मुक्ति अनुभव गर्नुहुन्छ। 10 मानिस आएर कोठामा बसे मात्रै, केही गरेनन्, तपाईसँग बोलेनन्, तपाईलाई छोएनन्, खाली 10 मानिस कोठामा बसे भने तपाईको मस्तिष्कमा एउटा अनजान बोझ पर्न थाल्दछ। अहिले मनोवैज्ञानिकहरू के भन्दछन् भने चारैतिर बढ्दै गरेको भीड, प्रत्येक व्यक्तिका मनमा एउटा अनजान बोझ छ। तपाईँ एक्लै एउटा बाटामा हिँड्दै हुनुहुन्छ, बाटामा कोही पनि छैन, त्यतिखेर तपाईँ अर्कै किसिमको मानिस बन्नुहुन्छ अनि त्यस बाटामा छेउको गल्लीबाट निस्किएर 2 मानिस आए भने तपाईँ तत्कालै दोस्रो मानिस बन्नुहुन्छ। उनीहरूको उपस्थितिले तपाईँभित्र कुनै तनाव उत्पन्न गरिदिन्छ। तपाईँ आफ्नो स्नानगारमा नुहाउनुहुन्छ, त्यतिखेर तपाईँले ख्याल गर्नुभएको होला तपाईँ बैठक कोठामा हुँदाको उही मानिस रहनुहुन्न। स्नानगारमा तपाईँ बिल्कुलै अर्कै मानिस बन्नुहुन्छ। बुढो पनि स्नानगारमा बालक झैँ उन्मुक्त हुन्छ। बुढाहरू पनि स्नानगारको ऐनामा बालकले झैँ जिउरो निकाल्दछन्, मुख खुम्च्याउँदछन्, नाच्दछन् पनि। तर तालचाको दुलोबाट कसैले चियाएर हेर्दैछ भन्ने थाहा भयो भने ती फेरि बुढाहरू नै हुनेछन्। उनीहरूका बाल्यकाल हराउनेछन्, त्यसपछि उनीहरू कठोर र बलिया हुनेछन् र फेरिनेछन्। हामी बिल्कुलै एक्लै हुन सक्ने केही क्षण चाहिन्छ। मनुष्यका आत्माको जुन श्रेष्ठतम फूलहरू छन् ती एकान्तमा र एक्लो छँदा नै फक्रन्छन्। काव्य होस्, सङ्गीत होस्, परमात्माको प्रतिध्वनि पाइयोस्, ती सबै एकान्त र एक्लो छँदा नै पाइन्छ। जगतमा आजसम्म भेडभाडमा पनि कुनै श्रेष्ठ काम हुन सकेको छैन। अहिलेसम्म भेडले कुनै श्रेष्ठ काम गरेकै छैन। जगतमा जे पनि श्रेष्ठ जन्मिएको छ, कविता, चित्र, सङ्गीत, परमात्मा, प्रार्थना, प्रेम, ती सबै एकान्तमा र एक्लो अवस्थामा फुलेका फूलहरू हुन्। तर ती सबै ओइलाइएका छन्, समाप्त हुनेछन्। मानिस श्रेष्ठबाट रिक्त हुनेछ, किनभने भिडले चारैतिरबाट अनजान दबाब दिइरहेको हुन्छ। चारैतिर मानिसहरू छन्, चारैतिर मानिसहरू छन्। त्यसैले एउटा रमाइलो कुरो छ, मानिसहरू जति बढ्दछन् उति नै व्यक्तित्व कम हुन्छ। भिडमा कुनै पनि मानिस व्यक्ति हुँदैन। भिडमा नाम हराउँछ, परिचय हराउँदछ, तदान्त्य मेटिन्छ। तपाईँ केही पनि रहनुहुन्न, भिडको एउटा अङ्ग बन्नुहुन्छ। त्यसैले भिडले खराब काम गर्न सक्दछ, एक्लो मानिसले त्यति खराब काम गर्न सक्दैन। कुनै मस्जिदलाई आगो लगाउनु छ भने त एक्लो मानिसले डढाउन सक्दैन, जतिसुकै पक्का हिन्दू नै किन नहोस्। कुनै मन्दिरमा रामको मूर्ति फोड्नु छ भने पनि एक्लो मुसलमानले फोड्न सक्दैन, जतिसुकै पक्का मुसलमान नै किन नहोस्। भिड चाहिन्छ। शिशुहरूको हत्या गर्नु छ र स्त्रीहरूलाई बलात्कार गर्नु छ र जिउँदा मानिसहरूलाई आगो लगाउनु छ भने त
एक्लो मानिसले आगो लगाउने काममा धेरै कठिनाई अनुभव गर्दछ, तर भिडले सजिलै गरिदिन्छ। किनभने भिडमा कोही पनि व्यक्ति रहँदैन, अनि व्यक्ति नरहँदा त दायित्व पनि बिदाबारी हुन्छ। त्यतिखेर हामी भन्न सक्दछौँ हामीले गरेको होइनौँ, हामी खाली भिडमा सम्मिलित थियौँ। भिड छिटो छिटो हिँड्दै गरेको होस्, नारा लगाउँदै गरेको होस्, अनि तपाईँ पनि नारा लगाउन थाल्नुहुन्छ र छिटो छिटो हिँड्न थाल्नुहुन्छ भन्ने कुरो के तपाईँले देख्नुभएको छ? छिटो छिटो हिँड्दै गरेको भिडमा तपाईँका गोडा पनि छिटो छिटो चल्न थाल्दछन्। नारा लगाउँदै गरेको भिडमा तपाईँका नारा पनि लाग्न थाल्दछन्। एडल्फ हिटलरले आफ्नो आत्मकथामा के लेखेको छ भने, सुरुमा मसँग थोरै मानिसहरू थिए, 10-15 मानिस मात्रै थिए, तर 10-15 मानिसहरूबाटै एडल्फ हिटलर कसरी सत्ता शासनमा पुग्यो भन्ने अनौठो कथा छ। उसले के लेखेको छ भने, म 15 मानिसहरूलाई लिएर सभामा पुग्दथेँ, 15 मानिसलाई अलग अलग कुनामा उभ्याइदिन्थेँ, अनि म जब बोल्न थाल्दथेँ ती 15 मानिसलाई कहाँनिर थपडी बजाउनु पर्छ भन्ने थाहा थियो। ती 15 मानिसले थपडी बजाउँदथे, बाँकी भिडले पनि उनीहरूलाई साथ दिन्थ्यो, बाँकी भिडले पनि थप्पडी बजाउँथ्यो। जब तपाईँ भिडमा थप्पडी बजाउनुहुन्छ त्यतिखेर तपाईँले होइन, भिडले थप्पडी बजाउन लगाउँदछ भन्ने कुरो के तपाईँले विचार गर्नुभएको छ? जब तपाईँ भिडमा हाँस्नुहुन्छ त्यतिखेर तपाईँ होइन, भिडले हँसाउँदछ। भिड संक्रामक हो, त्यसैले जे पनि गराउँदछ, किनभने त्यसले व्यक्तिलाई नामेट गरिदिन्छ। व्यक्तिको जुन आत्मा हो, उसको जुन आफ्नोपन हो, त्यसलाई सिनित्तै पारिदिन्छ। पृथ्वीमा भिड बढ्दै गयो भने त व्यक्तिहरू विदा हुनेछन्, भिड मात्र रहनेछ, व्यक्तित्व क्षीण हुनेछ, क्षीण भएको छ, सखाप हुनेछ, नामेट हुनेछ, निप्दै जाँदैछ। अब अगाडि पृथ्वी यत्रो भिड लिएर बाँच्न असमर्थ हुनेछ भन्ने समस्या होइन। हामीले कुनै जुक्ति नै गरेर समुद्रबाट भोजन निकाल्यौँ अरे निकाल्न सक्नेछौँ, किनभने बाध्यता भएपछि त कुनै जुक्ति खोज्नै पर्छ। समुद्रबाट भोजन निस्कन सक्नेछ, हुन सक्दछ हावाबाट पनि भोजन निकाल्न सकियोस्। अनि के पनि हुन सक्दछ भने सूर्यका किरणबाट हामी सोझै भोजन ग्रहण गर्न सकौँ। यी सबै हुन सक्दछन्। कृत्रिम भोजन पनि हुन सक्दछन्। खाली चक्की खाएर पनि मानिस बाँच्न सकोस्। आखिर भिड बढ्दै गयो भने त भोजनको त केही न केही समाधान गरिहाल्दछौँ, तर आत्माको समाधान भने हुन सक्दैन। त्यसैले मेरा सामु परिवार नियोजन जस्तो चिज आर्थिक मामला मात्र होइन, धेरै गहिरो अर्थमा धार्मिक मामला पनि हो। भोजनको त जोहो गर्न सकिन्छ, त्यसमा त्यति कठिनाइ छैन, तर मानिसहरूलाई भोजनकै कठिनाइ हुन्छ भन्ने लाग्दछ भने बिल्कुलै गलत ठान्दछन्। अझै समुद्र खाली नै छ, अझै समुद्रहरूमा धेरै भोजन बाँकी छ। अनि वैज्ञानिकहरू के प्रयोग गर्दैछन् भने समुद्रको पानीबाट धेरै भोजन कसरी निकाल्न सकिन्छ। आखिर माछाले समुद्रबाटै भोजन लिइरहेको छ, लाखौं किसिमका जनावरहरूले समुद्रबाटै भोजन लिँदैछन्, पानीबाट। त्यसैले हामीले पनि पानीबाट भोजन निकाल्न सक्दछौँ। आखिर हामी माछा खान्छौँ भने त हाम्रो भोजन बनिहाल्छ नि। अनि माछाले जुन आहारा खायो त्यो पानीबाटै लियो। हामीले माछाको काम गर्न सक्ने यन्त्र बनायौँ भने त पानीबाट सोझै भोजन उत्पन्न गर्नेछौँ। आखिर माछाले पनि एउटा यन्त्रकै काम गर्दछ। गाईले घाँस खान्छ अनि हामी गाईको दुध खान्छौँ। हामीले सोझै घाँस खायौँ भने त गाह्रो हुन्छ, बीचमा मध्यस्थता गर्न गाई चाहिन्छ। गाईले घाँसलाई कुन रूपमा बदलिदिन्छ भने त्यो हाम्रो लागि भोजनयोग्य हुन्छ। आज नभए पनि भोलि हामी यन्त्रको गाई पनि बनाउनेछौँ, जसले घाँसलाई कुन रूपमा बदलिदेला भने हामी त्यो खान सकौँ। कृत्रिम दुध त चाँडै बन्न सक्नेछ। आखिर वनस्पति घिउ बन्न सक्दछ भने वनस्पति दुध किन बन्न सक्दैन? केही पनि कठिनाइ छैन। भोजनको समस्या त समाधान हुनेछ, तर खास समस्या भोजनको होइन। वास्तविक समस्या अझै गहिरो छ। मानिसको भिड बढ्दै गयो र पृथ्वी किरा फट्याङ्ग्रा झैँ मानिसले भरिँदै गयो भने त मानिसको आत्मा हराउनेछ। अनि विज्ञानसँग त्यो आत्मा दिने कुनै उपाय पनि छैन, त्यो आत्मा हराउनेछ। भिड बढ्दै गयो भने एक व्यक्तिमाथि चारैतिरबाट यति अज्ञात दबाव पर्नेछ, हामीलाई अज्ञात दबाव दृष्टिगोचर हुँदैन। तपाईँ जमिनमा हिँड्नुहुन्छ, तर जमिनको गुरुत्वाकर्षणले तपाईँलाई तानिरहेको छ भन्ने कुरो के तपाईँले विचार गर्नुभएको छ? छैन। हामी बाल्य अवस्थादेखि नै त्यसमा अभ्यस्त हुन्छौँ, त्यसैले थाहा हुँदैन। तर जमिनभन्दा पनि गरौँ बोझले हामी 24 घण्टा तानिरहेका छौँ। त्यो त चन्द्रमामा जुन यात्रीहरू गए उनीहरूलाई के थाहा भयो भने अब फर्किएपछि उनीहरूलाई
जमिन त्यस्तो कहिल्यै लाग्ने छैन जस्तो पहिले लाग्दथ्यो, किनभने चन्द्रमामा उनीहरू 7 फिटसम्म पनि उफ्रन सक्दछन्। चन्द्रमाको गुरुत्वाकर्षण धेरै कम छ। चन्द्रमाले धेरै तान्दैन, जमिनले धेरै जोडसँग तानिरहेको छ। हावाले चारैतिरबाट थिचिरहेको छ, तर हामीलाई त्यसको सुइको पनि हुँदैन, किनभने हामीलाई त्यसको बानी परिसकेको छ। अनि अज्ञात मानसिक दबाव पनि छ। यी त भौतिक दबाव हुन्। चारैतिर मानिसहरूको उपस्थितिले पनि हामीलाई थिच्दैछन्, तिनले पनि हामीलाई भित्रतिर थिच्दैछन्। उनीहरूको उपस्थिति मात्रले हामीलाई दिक्क बनाएको छ। यो भिड बढ्दै गयो भने त एउटा सीमामा पुगेर पुरै मनुष्यता विक्षिप्त हुने डर छ। साँचो कुरो के हो भने आधुनिक मनोविज्ञान मनोविश्लेषणले के भन्दछ भने जो मानिस पागल हुँदछन् ती पागल हुनेहरूमध्ये 90 पागल कस्ता छन् भने तिनले भिडको दबाव सहन सकेका छैनन्। चारैतिरबाट थिचाइ बढ्दै गएको छ अनि भित्रको थिचाइ सहन गाह्रो भएर यस्तो भएको छ। तिनका मस्तिष्कका नसा फुट्दैछन्। त्यसैले भित्र गहिराइमा हेर्दा समस्या मनुष्यको शारीरिक बचाइ मात्र होइन, उसको आत्मिक बचाइको पनि हो। त्यसैले सन्तति नियमन जस्ता कुरा अधार्मिक हुन् भनेर जो भन्दछन् तिनलाई धर्मको अत्तो पत्तो नै छैन, किनभने धर्मको पहिलो सूत्र हो व्यक्तिलाई व्यक्तित्व प्राप्त हुनुपर्दछ र व्यक्तिसँग एउटा आत्मा हुनुपर्दछ। व्यक्ति भिडको भाग नहुनुहोस्, तर भिड जति बढ्नेछ उति नै हामी व्यक्तिहरूका बारेमा फिक्री गर्ने काममा असमर्थ हुनेछौँ। भिड जति बढी हुनेछ हामीले उति नै भिडको फिक्री गर्नुपर्ने हुन्छ, व्यक्तिका बारेमा फिक्री गर्नुपर्ने छैन। जति भिड बढ्नेछ उति नै हामीले सम्पूर्ण जगतका बारेमा एकसाथ फिक्री गर्नुपर्ने हुन्छ। अनि तपाईलाई कुन भोजन रुचिकर छ, कुन कपडा मन पर्दछ अनि कस्तो घर राम्रो लाग्दछ भन्ने समस्या होइन, त्यो समस्या होइन। भिडलाई कसरी घर दिन सकिएला, कसरी कपडा दिन सकिएला, कसरी भोजन दिन सकिएला, व्यक्तिको समस्या विदा भइदिन्छ। त्यतिखेर भिडको एक अंश चाहिँ तपाईलाई कति भोजन, कति कपडा, कति उठ्न, कति बस्न, कसरी सुत्न दिन सकिन्छ। हालै मात्र एक मित्र जापानबाट फर्किए। उनी के भन्दै थिए भने भिड बढ्दै गएकाले जापानमा घरको समस्या कति छ भने उनीहरूले नयाँ किसिमको पलङको आविष्कार गरेका छन्। आज नभए पनि भोलि त हामीले पनि गर्नुपर्ने हुन्छ। धेरै तला भएको पलङ, राति पनि एक्लै सुत्न पाउँदैनौँ। एउटा माथि अर्को गर्दै 10 वटा खाट जोडिएका छन्। तपाईँ राति सुत्नुहुँदा आफ्नो नम्बरको खाटमाथि चढेर सुत्नुहुन्छ। बाँकी 9 मानिस पनि आफ्ना खाटमाथि चढेर सुत्दछन्। राति सुत्दा पनि हामी धेरै बेरसम्म भिडबाट बाहिर रहन सक्ने छैन, किनभने भिड घुस्दै गइरहेको छ, बढ्दै गइरहेको छ। त्यो तपाईको सुत्ने कोठामा पनि हुनेछ। 10 मानिस एउटै खाटमा सुतेका हुन्छन् भने त त्यो घर कम, रेलको डिब्बा बढी हुन्छ। रेलका डिब्बामा पनि 10 तलाका सिट छैनन्। तर 10बाट मात्रै समस्या समाधान हुँदैन। त्यो भिड बढ्दै गयो भने त त्यसले सबैतिर मानिसलाई घेर्नेछ, त्यसले व्यक्तिलाई चारैतिरबाट घेर्नेछ, सबैतिरबाट थुन्नेछ। अनि हामीले कसो गर्नुपर्ने हुन्छ भने जसमा व्यक्ति सुस्तरी डुब्दै जान्छ त्यसको चिन्ता गर्नै छोड्नुपर्ने हुन्छ। मेरो दृष्टिमा मनुष्यका सङ्ख्याको विस्फोट, जनसङ्ख्या विस्फोट धेरै गहिरो अर्थमा धार्मिक समस्या हो, भोजनको आर्थिक समस्या मात्र होइन। दोस्रो कुरो पनि ध्यान दिनुपर्ने खालको छ। अनि त्यो कस्तो सोचाइ जस्तो हो भने मानिसले अहिलेसम्म जीवनको जे जस्तो व्यवस्था गरेको थियो, समाजको व्यवस्था गरेको थियो, ती सबै परिस्थितिहरू फेरिएका छन्। तर हामी भने पुरानै व्यवस्थासँग टाँसिएर बस्दछौँ। यद्यपि परिस्थितिहरू बदलिसकेका छन्। 5000 वर्ष पहिले मनुका पालामा जस्तो थियो अब कुनै पनि परिस्थिति उही नै रहेको छैन। परिस्थितिहरू बदलिँदै जान्छन् तापनि नियम चाहिँ पुरानै चल्दै जान्छन्। आज पनि घरमा शिशु जन्मदा हामी ब्यान्ड बाजा बजाउँदछौँ, तोरण पताका सजाउँदछौँ, सङ्गीतको बन्दोबस्त गर्दछौँ, कल्याङ मल्याङ गर्दछौँ, प्रसाद बाँड्दछौँ। 5000 वर्ष पहिले यो स्वरै आना ठिक थियो, किनभने त्यतिखेर 10 शिशु जन्मदा 7-8 त मर्दथे। त्यसैले 5000 वर्ष पहिले एउटा शिशु जन्मनु ठुलो घटना थियो। समाजका लागि त्यसको ठुलो आवश्यकता थियो, किनभने समाजमा थोरै मानिसहरू थिए। मानिस धेरै हुनुपर्दछ, नत्र भने छिमेकीले आक्रमण गर्दा जित्न गाह्रो हुन्छ। एउटा व्यक्ति बढ्नुको ठुलो शक्ति हुन्थ्यो, किनभने व्यक्ति एक्लैको तागत थियो, व्यक्तिसँग लड्नु थियो। सङ्ख्या कम हुँदा
छिमेकको कबिलासँग हार खानुपर्ने सम्भावना थियो। त्यसैले प्रत्येक कबिलाको सङ्ख्या बढाउने जमर्को गर्दथ्यो। सङ्ख्या जति बढ्यो कबिला उति नै बलियो हुन्थ्यो। त्यसैले सङ्ख्यामा ठुलो गौरव गरिन्थ्यो। हामी भन्दथ्यौँ हामी यति करोड छौँ। उनीहरूमा अक्कड थियो, ठुलो अहङ्कार थियो। तर समय अर्कै भयो, अवस्थाहरू उल्टा भए। तर नियम भने पुरानै चल्दैछन्। अवस्थाहरू बिल्कुलै उल्टा भएका छन्। अब त जो जति बढी सङ्ख्यामा छन् त्यति नै चाँडो पृथ्वीमा मर्नु मात्र उसका लागि उपाय बाँकी रहेको छ। उतिखेर जो जति बढी सङ्ख्यामा हुन्थ्यो उति नै उसले जित्ने सम्भावना थियो, बाँच्ने सम्भावना थियो। तर आज सङ्ख्या जति बढी हुन्छ उति नै हामी आफ्नै हातले मर्ने उपाय गर्दैछौँ। आज सङ्ख्या बढ्नु आत्मघाती हुन्छ। आज कुनै समझदार देशले आफ्नो सङ्ख्या बढाएको छैन। बरु समझदार देशहरूमा सत्य घट्दै जानेसम्मको सम्भावना उत्पन्न भएको छ। जस्तो फ्रान्सले सरकार अलिकति चिन्तित भएको छ, किनभने सङ्ख्या वात्तै नघटोस् भन्ने डर पनि उत्पन्न भएको छ। तर कुनै समझदार देशले आफ्नो सङ्ख्या बढाएको छैन। सङ्ख्या नबढाउने समझदारीका पछाडि धेरै कारणहरू छन्। पहिलो कारण त के हो भने जीवनमा सुख चाहिन्छ। अधिकतम सुख चाहिन्छ भने न्यूनतम मानिस चाहिन्छ। दीनता चाहिन्छ, दुःख चाहिन्छ, गरिबी चाहिन्छ, रोग चाहिन्छ, पागलपन चाहिन्छ भने त अधिकतम मानिस जन्माउनु उचित नै हुन्छ। एउटा बाबु आफ्नो 5औं वा 6औं सन्तानपछि पनि सन्तान जन्माउँदछ भने त ऊ आफ्नो छोराको बाबु होइन, शत्रु हो। किनभने उसले सन्तानलाई यस्तो संसारमा घचिरहेको हुन्छ जहाँ उसले गरिबी मात्र बाँड्न सक्नेछ, दुःख बढाउन सक्नेछ, गरिबी बढाउन सक्नेछ। उसले छोराप्रति प्रेम प्रकट गरेको हुँदैन, किनभने छोराप्रति प्रेम प्रकट हुँदो हो त उसले यस्तो सोच्नेछ यो छोराले के पाउला। उसलाई जन्माउनु अब प्रेम होइन, त्यो त अब अज्ञान र शत्रुता हो। आउँदा दिनहरूमा सङ्ख्या सुखको शत्रु हुन सक्दछ भन्ने कुरो सोचेर आजको संसारका समझदार आमा बाबु त्यसै अनुसार मात्र सन्तान जन्माउनेछन्। कुनै बेला सङ्ख्या सुखको मित्र थियो, कुनै बेला सङ्ख्या बढ्दा सुख बढ्थ्यो। आज सङ्ख्या बढ्दा दुःख बढ्छ। स्थितिहरू बिल्कुलै फेरिएका छन्। आज जुन मानिसहरूलाई यस संसारमा सुखको मङ्गलको कामना हुन्छ उनीहरूले के चिन्ता गर्नै पर्दछ भने सङ्ख्या निरन्तर कम हुँदै जाओस्। तर हाम्रो देश चाहिँ कस्तो छ भने हामी आफूलाई अभागी ठान्न सक्दछौँ। हामीलाई त्यसको कुनै बोध पनि छैन, हामीलाई त्यसको केही ख्याल नै छैन। 1947 मा हिन्दुस्तान पाकिस्तानको भागभण्डा भएको थियो। त्यतिखेर त कसैले पनि के सोचेका थिएनन् होला भने 20 वर्षमा हामी पाकिस्तानमा जति मानिस गएका थिए त्यसभन्दा बढी मानिस जन्माउनेछौँ। हामीले एउटा पाकिस्तान फेरि जन्मायौँ। 1947 मा पुरै हिन्दुस्तान पाकिस्तान मिलाएर हाम्रो सङ्ख्या जति थियो आज एक्लो हिन्दुस्तानको सङ्ख्या त्यसभन्दा बढी छ। यो सङ्ख्या त्यही अनुपातमा बढ्दै जाने हो भने दुःख बढ्दै जान्छ, दारिद्र्य बढ्दै जान्छ, दीनता बढ्छ, बेरोजगारी बढ्छ, रोग बढ्छन् अनि हामी चिन्तित हुन्छौँ। तीसँग हामी भेट्दछौँ अनि हामी के भन्दछौँ भने बेरोजगारी चाहिँदैन, गरिबी चाहिँदैन, प्रत्येक मानिसलाई जीवनका सबै सुविधाहरू हुनुपर्दछ। तर हामी के सोच्दैनौँ भने हामी जे गर्दैछौँ त्यसबाट एक मानिसलाई जीवनका सबै सुविधाहरू कहिल्यै पनि प्राप्त हुन सक्दैन। अनि हामी जे गर्दैछौँ त्यसबाट हाम्रा छोरा बेरोजगार हुनेछन् अनि हामी जे गर्दछौँ त्यसबाट माग्नेहरू बढ्नेछन्, गरिबी बढ्नेछ। तर यस देशका धर्मगुरु के सम्झाउँदछन् भने यो कुरो ईश्वरका विरुद्धमा छ। सन्तति नियमनको कुरो ईश्वरका विरुद्धमा छ। यसको अर्थ के हुन्छ भने ईश्वरले के चाहन्छ भने मानिस दीन हुन्, दरिद्र हुन्, भिख मागुन्, गरिब हुन्, बाटामा भोकै मरुन्। ईश्वर यही चाहन्छ भने त त्यस्ता ईश्वरको चाहनालाई पनि अस्वीकार गर्नुपर्ने हुन्छ। तर ईश्वरले त्यस्तो कसरी चाहन्छ र? तर धर्मगुरुहरू भने चाहन्छन्, किनभने बडो रमाइलो कुरो छ। संसारमा जति दुःख हुन्छ धर्मगुरुहरूको पसल त्यति नै राम्रो चल्दछ। संसारमा सुख भयो भने त उसको पसल ठ्याम्मै चल्दैन। धर्मगुरुहरूको पसल र त संसारका दुःखमा निर्भर छ। सुखी र आनन्दित मानिस धर्मगुरुतर्फ लाग्दैन। स्वस्थ र प्रसन्न मानिस धर्मगुरुका तर्फ जाँदैन। दुखी, रोगी, चिन्तित मानिसले नै धर्मगुरुको खोजी गर्दछ। हो, सुखी र आनन्दित मानिसले धर्मको खोजी गर्न सक्दछ, तर
धर्मगुरुको होइन। सुखी र आनन्दित व्यक्ति आफ्ना तर्फबाट सोझै परमात्माको खोजीमा लाग्न सक्दछ, तर कसैको पनि सहायता माग्न जाँदैन। दुखी र चिन्तित मानिसले आत्मविश्वास गुमाउँदछ। ऊ कसैको भरथेक चाहन्छ, कुनै गुरुका चरण चाहिन्छ, उसैका हात चाहिन्छ, कसैको मार्गदर्शन चाहिन्छ। संसारमा दुःख होउन्जेल धर्मगुरु टिक्न सक्दछ। सुखी भएपछि पनि धर्म त अड्ने छ, तर धर्मगुरुहरू अड्ने कुनै उपाय छैन। त्यसैले धर्मगुरु के चाहन्छ भने दुःख समाप्त नहोस्, दुःख निमिट्यान्न नहोस्। गजब गजबका धन्दा छन्। मैले सुनेको छु, एक रात एउटा होटलमा केही मित्रहरू आएर अबेरसम्म रक्सी खाँदै रहे, भोजन गर्दै रहे। आधा रातमा उनीहरू बिदा हुन लाग्दा त होटलका प्रबन्धकले आफ्नी पत्नीसँग भने, यस्ता भला मानिस, यस्ता प्यारा मानिस, यस्ता दिलदार मानिस, यस्तो खर्च गर्ने मानिस दिनहुँ आए भने त हाम्रो जीवनमा आनन्द नै आनन्द होला। हिँड्ने बेलामा उनले पाहुनाहरूलाई भने, आउँदै गर्नुहोस्, यहाँ आएर ठुलो कृपा गर्नुभयो, हामीलाई साह्रै आनन्द लाग्यो। जुन मानिसले पैसा तिरेको थियो उसले भन्यो, भगवान्सँग प्रार्थना गर्नुहोला हाम्रो धन्दा राम्रोसँग चलोस् भनेर, हामी दिनदिनै आउनेछौँ। प्रबन्धकले सोधे, तर तपाईँहरूको धन्दा के हो? उसले भन्यो, यो नसोध्नुहोस्, तपाईँ खालि के प्रार्थना गर्नुहोस् भने हाम्रो धन्दा राम्रोसँग चलिरहोस्। तैपनि उनले सोधे, कृपा गरी भनिदिनुहोस् न तपाईँको धन्दा के हो? उसले भन्यो, म मसान घाटमा दाउरा बेच्ने काम गर्छु, हाम्रो धन्दा दिनहुँ चलिरहोस्, हामी बेला बेलामा आइरहौँ। कहिलेकाहीँ कस्तो हुन्छ भने धन्दा ठ्याप्पै चल्दैन, गाउँमा कोही मर्दैन, दाउरा बिक्री हुँदैन। जुन दिन गाउँमा धेरै मानिस मर्दछन् त्यस दिन दाउरा बढी बिक्दछ, धन्दा राम्रै चल्दछ, हामी आइहाल्दछौँ। तपाईँले सुन्नुभएको होला पनि, चिकित्सकहरू पनि भन्दछन् बिरामी बढी हुँदा उनीहरू भन्दछन् सिजन चल्दैछ। आश्चर्यको कुरो छ, कुनै मानिसका धन्दा मानिसहरू बिरामी हुँदा चल्दा हुन् भने त रोग हटाउन धेरै गाह्रो हुनेछ। चिकित्सकलाई हामीले उल्टो काम सुम्पिदिएका छौँ। उसलाई हामीले के काम सुम्पिएका छौँ भने उसले मानिसका रोगहरू हटाओस्, अनि उसको भित्री आकाङ्क्षा चाहिँ के छ भने मानिसहरू बिरामी परुन्, किनभने उसको व्यवसाय रोगमाथि नै अडिएको छ। त्यसैले रुसमा क्रान्तिपछि तिनीहरूले जुन ठुला काम गरे तीमध्ये एउटा काम के थियो भने उनीहरूले चिकित्सकहरूको कामलाई राष्ट्रियकरण गरिदिए। उनीहरूले भने चिकित्सकहरूको व्यक्तिगत काम जुनसुकै बेला पनि खतरनाक हुन्छ, किनभने चिकित्सकहरूको काम परस्पर विरोधी भइदिन्छ। बाहिरबाट रोगीलाई विषेक पारौँ भन्ने चाहन्छ, तर भित्र चाहिँ के आकाङ्क्षा राख्दछ भने बिरामी रोगी नै रहिरहोस्, किनभने उसको धन्दा त बिरामी रोगी हुँदा मात्र चल्दछ। त्यसैले उनीहरूले चिकित्सकको धन्दा व्यक्तिगत व्यवसायलाई रुसमा ठ्याप्पै रोकिदिए। अब चिकित्सकलाई तलब दिइन्छ, बरु उनीहरूले एउटा नयाँ प्रयोग गरे। अनि त्यो प्रयोग के गरे भने एक चिकित्सकलाई जुन क्षेत्र दिएको छ त्यहाँ मानिस धेरै बिरामी भयो भने के स्पष्टीकरण सोध्न सकिन्छ भने त्यस क्षेत्रमा यति धेरै मानिस बिरामी किन भए। अब चिकित्सकले कोही पनि बिरामी नपरुन् भनेर सुर्ता लिनुपर्ने हुन्छ। त्यसपछि रुसको स्वास्थ्य क्षेत्रमा आधारभूत फरक पर्यो। चीनमा माओ सत्तामा आउन साथ वकिलको धन्दालाई राष्ट्रियकरण गरिदिए। उनले भने वकिलको व्यवसाय खतरनाक छ, किनभने वकिलको धन्दा विरोधाभासयुक्त छ। न्याय प्राप्त होस् भनेर नै ऊ रहेको हुन्छ, तर उसका सारा चेष्टा चाहिँ केही भइदिन्छ भने उपद्रव होस्, चोरी बढुन्, हत्या होन्, किनभने तिनमाथि नै उसको धन्दा निर्भर हुन्छ। ती भएनन् भने त उसको जीवनको आधार नै भङ्ग हुन्छ। धर्मगुरुको धन्दा पनि बडो विरोधी छ। मानिसहरू शान्त होउन्, आनन्दित होउन्, सुखी होउन् भन्ने चेष्टा चाहिँ गर्दछ, तर उसको धन्दा केमा निर्भर छ भने मानिस अशान्त होउन्, दुखी होउन्, बेचैन होउन्, चिन्तित होउन्, किनभने अशान्त मानिसहरू नै उसलाई के सोध्न आउँदछन् भने हामी कसरी शान्त हौँ, हाम्रा दुःख कसरी मेटिएलान् भनेर दुखी मानिस उसकहाँ आउँदछन्। दीन दरिद्रहरू उसकहाँ हाम्रा दीनता दरिद्रताको अन्त कसरी हुन्छ भनेर उसकहाँ आउँदछन्। धर्मगुरुको धन्दा मानिसका बढ्दै गरेका दुःखमाथि निर्भर छ। त्यसैले संसारमा जब जब दुःख बढ्दछ अनि धर्मगुरुहरू एकदमै प्रभावी बन्दछन्। अनैतिकता बढ्यो भने त धर्मगुरु प्रभावी हुन्छ, किनभने उसले नीतिका उपदेशहरू दिन थाल्दछ। धर्मगुरु यही कुरामा निर्भर छ। त्यसैले धर्मगुरुले त विरोध गर्नेछ। उसले के भन्नेछ भने हुँदैन, मानिस थोरै भए भने सुखी हुनेछ, अनि त गाह्रो भइहाल्छ नि। अर्को कुरो के पनि विचार गर्नुपर्ने के छ भने
धर्मगुरुहरूले सबै कुरा ईश्वरमाथि नै थुपारिदिन्छ। त्यसैले सारा संसारका सबै धर्मगुरुहरूले सबै कुरा ईश्वरमाथि नै थुपारिदिएका छन्। आफ्नो इच्छा के हो त भनेर ईश्वर साक्षी बक्न त कहिल्यै आउँदैन। ऊ के चाहन्छ, उसको इच्छा के छ। बेलायत र जर्मनी युद्धमा होमिएका छन् भन्ने बेलायतको धर्मगुरुले के सम्झाउँदछ भने ईश्वरको इच्छा बेलायतलाई जिताउने छ, अनि जर्मनीको धर्मगुरुले के सम्झाउँदछ भने ईश्वरको इच्छा छ जर्मनीलाई जिताउने। जर्मनीमा उही भगवानसँग के प्रार्थना गरिन्छ भने हाम्रो देशलाई जिताऊ। त्यस्तै बेलायतमा पादरी र पुरोहितहरू के प्रार्थना गर्दछन् भने हे भगवान हाम्रो देशलाई जिताऊ। ईश्वरका इच्छामाथि हामीले आफ्नो इच्छा थोपर्दै आएका छौँ। बिचरा ईश्वर चुप छन्, उनको इच्छा के छ भन्ने केही अत्तो पत्तो नै चल्दैन। हामीले ईश्वरमाथि आफ्ना इच्छाहरू थोपरेका छौँ। त्यसैले हामीले ईश्वरमाथि आफ्ना इच्छा नथोपरेकै जाति होला। बरु हामी जीवनबारे सोचौँ, बुझौँ र वैज्ञानिक बाटा निकालौँ। कुन कुरो पनि ध्यानमा राख्नु योग्य छ भने समाज जति समृद्ध हुन्छ उति नै कम शिशु जन्माउँदछ। गरिब समाजले धेरै शिशु जन्माउँदछ। दिन र दरिद्र अनि भिखारी समाजले अझ धेरै शिशु जन्माउँदछ। केही कारण छ। जो जति समृद्ध हुँदै जान्छ तपाईँले कहिल्यै सुन्नुभएको छैन होला। धेरै जस्तो के हुन्छ, हिन्दुस्तानमा धेरै जस्तो के हुन्छ भने ठुला मानिसलाई प्राय धर्मपुत्र पाल्नुपर्ने हुन्छ। कोही जति समृद्ध हुँदै जान्छ उति नै कम शिशु जन्मन्छन्। जति दुखी दिन दरिद्र हुन्छ उति नै धेरै शिशु जन्मन्छन्। केही कारण छ। कारण के हो भने दुखी दिन दरिद्र जीवनमा अरू कुनै मनोरञ्जनका तरिका, अरू कुनै सुख सुविधा नभएका कारण मानिस खालि यौनमा नै सुख लिन थाल्दछ। अरू कुनै उपाय पनि छैन। एउटा धनी मानिस सङ्गीत पनि सुन्दछ, साहित्य पनि पढ्दछ, चित्र पनि हेर्दछ, टेलिभिजन पनि हेर्दछ, घुम्न पनि जान्छ, पहाडतिरको यात्रा पनि गर्दछ। उसको शक्ति धेरै दिशातिर जान्छ। एउटा गरिब मानिससँग शक्ति बगाउने कुनै उपाय नै रहँदैन। उसको मनोरञ्जनको कुनै उपाय छैन, किनभने सबै मनोरञ्जन खर्चिला छन्। खालि यौनको मनोरञ्जन नै सित्तैमा उपलब्ध छ। त्यसैले गरिब मानिस सन्तान बटुल्दै जान्छ, सन्तान जन्माउँदै जान्छ। गरिब मानिसले कति सन्तान बटुल्दछ भने उसको गरिबी अझै बढ्दै जान्छ अनि एउटा दुष्चक्र उत्पन्न हुन्छ। गरिबले धेरै सन्तान जन्माउँदछ, गरिबका सन्तान अझै गरिब बन्दछन्, तिनीहरू अझै सन्तान जन्माउँदै जान्छन् अनि देश झन्झन गरिब बन्दै जान्छ। जसरी भए पनि गरिब मानिसको यो भ्रामक स्थितिलाई भङ्ग गर्नु जरुरी छ। यसलाई भङ्ग गर्नै पर्दछ, अन्यथा गरिबीको कुनै सीमा नै रहने छैन। गरिबी कति बढ्नेछ भने बाँच्न हम्मे नै हुनेछ। यस देशमा त बढिसकेकै छ र बाँच्न झन्डै असम्भव छ। हामी बाँचिरहेका छौँ भनेर कसैले मान्नै सक्दैन। बरु हामी सुस्तरी मर्दैछौँ भनेकै राम्रो हो। बाँच्नुको अर्थ के हो? बाँच्नुको कति मात्र अर्थ छ भने हाम्रो अस्तित्व छ। हामी 2टा रोटी खान्छौँ, पानी खान्छौँ अनि भोलिसम्मका निमित्त बाँच्दछौँ। तर सही अर्थमा बाँच्ने काम त्यतिखेर मात्र हुन्छ जब समृद्धि प्राप्त हुन्छ। बाँच्नुको अर्थ हो छेलो खेलो। बाँच्नुको अर्थ यो हो जब कुनै चिज हाम्रा माथिबाट बग्न थाल्दछ। एउटा फुल छ, फुल बोटमा कसरी फुल्दछ भनेर के तपाईँले कहिल्यै विचार गर्नुभएको छ? बिरुवालाई पुग्दो मल भएन, ठिक मात्रामा पानी भएन भने बिरुवा त बाँच्दछ, तर फुल चाहिँ फुल्दैन। फुल अतिरेक हो। पातहरूको, जराहरूको, हाँगाहरूको कुनै पनि आवश्यकता नहुने गरी जब बिरुवामा त्यति अतिरिक्त शक्ति जम्मा हुन्छ अनि मात्र फुल फक्रन्छ। फुल नै त्यो अतिरिक्त हो, त्यसैले फुल सुन्दर हुन्छ। त्यो अतिरिक्त हो, त्यो अतिरिक्त हो, त्यो प्रवाह हो। त्यो कुनै चिज धेरै भएपछि हुने प्रवाह हो। जीवनमा सधैँ सबै सौन्दर्य अतिरेक हुन्, माथिबाट बग्नु हो। जीवनका सबै आनन्द पनि अतिरेक हुन्। जीवनमा जे जति श्रेष्ठ छन् ती सबै माथिबाट बगेका छन्। महावीर र बुद्ध राजाका छोराहरू हुन्, कृष्ण र राम पनि राजाकै छोराहरू हुन्। यो अतिरेक हो। फक्रिएका यी जुन फुल छन् ती गरिबका घरमा फुल्न सक्दैनथे। कुनै महावीर गरिबका घरमा जन्म सक्दैन, अनि कुनै बुद्ध पनि गरिबका घरमा जन्मन सक्दैन, अनि कुनै राम पनि सक्दैन, न कुनै कृष्ण नै सक्दछ। गरिबका घरमा यी फुल फक्रन सक्दैनन्। गरिब खालि बाँच्न सक्दछ। उसको बचाइ कति न्यूनतम छ भने त्यसमा फुल फक्रने उपाय नै छैन। ऊ गरिब बिरुवा हो। ऊ जसो तसो बाँच्दछ। कसै गरी त्यसमा पात पनि लाग्दछन्, जसो तसो हाँगाहरू पनि विकसित हुन्छन्। न त
त्यसले पुरा अग्लाई लिन सक्दछ, न सूर्यलाई छुन सक्दछ, न आकाशतिर उठ्न सक्दछ, न त्यसमा फुल नै फक्रिन सक्दछन्। किनभने फुल त त्यतिखेर मात्र फक्रिन सक्दछ जब बिरुवासँग बचाइबाट अतिरिक्त शक्ति जम्मा होस्। बचाइबाट जुन अतिरिक्त शक्ति जम्मा हुन्छ अनि मात्र फुल फक्रन्छन्। ताजमहल पनि त्यस्तै फुल हो, त्यो अतिरेकबाट निस्किएको फुल हो। जगतमा जे जति सुन्दर छ, साहित्य छ, काव्य छ, सङ्गीत छ, ती सबै अतिरेकबाटै निस्किएका फुलहरू हुन्। गरिबका जीवनमा फुल कसरी फुल्न सक्दछन्, तर हामी दिनहुँ आफूलाई गरिब बनाउने उपाय गर्दै जाउँ। त्यसैले ध्यानमा रहोस्, जीवन सबैभन्दा ठुलो परमात्माको जुन फुल छ त्यो सङ्गीत, साहित्य, काव्य, चित्र र जीवनको सानो आनन्दभन्दा पनि बढी जब शक्तिमाथि जम्मा हुन्छ अनि परमात्माको त्यो परम पुष्प फक्रन्छ। तर त्यस फुलका लागि गरिब समाज कसरी उपाय बन्न सक्दछ? गरिब समाज दिनदिनै दीन हुन्छ, दिनहुँ हीन हुँदै जान्छ। गरिब बाबुले 2 छोरा जन्माउँदछ भने आफूभन्दा 2 गुणा गरिब जन्माउँदछ। उसको गरिबी बाँडिन्छ। हिन्दुस्तानले सयौं वर्षदेखि नै धनाढ्यता बाँडेको छैन, खालि गरिबी बाँड्दैछ। एउटा बाबुले आफ्ना 4 छोराहरूमा भागबण्ड गर्दा बाबुको सम्पत्ति बाँड्दैन, सम्पत्ति त हुँदै हुन्न। बाबु नै गरिब थियो, बाबुसँग केही छँदै थिएन। अतिरेक फुल फक्रिन पाओस् भनेर ऊ आफै पनि कहिल्यै बाँच्न सकेन। बाबुले खालि गरिबी बाँडिदिन्छ र अर्का 4 गुणा गरिब समाजमा उभ्याइदिन्छ। अनि दुष्चक्र चाहिँ के हो भने 4 छोरा गरिब भएका कारण यौनमा नै रस खोज्नेछन् र सन्तान जन्माउँदै जानेछन्। हो, धर्मगुरुहरूले ब्रह्मचर्य सिकाउँदछन्। उनीहरू के भन्दछन् भने गरिबलाई पनि सन्तान जन्माउनु छैन भने उसले ब्रह्मचर्य पालन गरोस्। मैले के भने उनीहरूलाई मनोरञ्जनका सबै साधनहरू भन्दछन्। अनि धर्मगुरुहरू के भन्दछन् भने यो एउटा साधन र मनोरञ्जन मात्र हो। उसको जीवनमा अलिअलि रुचिपूर्ण छ, उसले त्यो पनि रोकिदियोस्। अनि त गरिब मानिस मर्दछ। ऊ चलचित्र हेर्न जाँदा रुपियाँ खर्च हुन्छ, सङ्गीत सुन्न जाँदा पनि रुपियाँ खर्च हुन्छ, किताब पढ्न जाँदा पनि रुपियाँ नै खर्च हुन्छ। एउटा सस्तो र सित्तैमा पाइएको साधन थियो। तर धर्मगुरुले के भन्दछ भने ब्रह्मचर्यबाट त्यसलाई पनि बन्द गरिदेऊ। त्यसैले धर्मगुरुहरू ब्रह्मचर्यका कुरा सम्झाइरहन्छन्, तर उनीहरूका कुरा कोही पनि सुन्दैनन्। स्वयं धर्मगुरु नै आफ्ना कुरा सुन्दैनन्, कसैले पनि सुन्दैन। ती बकमफुसे कुरा धेरै समयसम्म गरिसकिए, त्यसबाट केही परिणाम पनि निस्किएन, त्यसबाट कसैको हित पनि भएन। विज्ञानले ब्रह्मचर्यका ठाउँमा एउटा नयाँ जुक्ति दियो जुन सर्वसुलभ हुन सक्दछ। त्यो हो सन्तति नियमनका कृत्रिम साधन। त्यसबाट व्यक्तिले ब्रह्मचर्यमा बाँधिनु पर्ने छैन, जीवनका द्वार उघारै रहन सक्दछन्। आफूलाई गुम्स्याएर राख्ने र दमन गर्ने आवश्यकता पनि पर्दैन। अनि के पनि ध्यान रहोस् भने जो व्यक्ति एकपटक आफ्नो यौनको प्रवृत्तिलाई आफूभित्र जोडसँग थिचेर दबाउँदछ भने त्यो सधैँका लागि कुनै गहिरो अर्थमा रुग्ण हुन्छ। यौनको वृत्तिबाट मुक्त हुन सकिन्छ, तर यौनको वृत्तिलाई थिचेर कोही पनि मुक्त हुन सक्दैन। यौनको वृत्तिबाट मुक्त हुन सकिन्छ। यौनबाट निस्कने शक्ति कुनै अर्को आयाममा, कुनै अर्को दिशामा प्रवाहित भयो भने त मुक्त हुन सकिन्छ। एक वैज्ञानिक ब्रह्मचर्य बिना नै मुक्त हुन्छ। रामको पाठ नगरी, हनुमान चालिसा नै नपढी एक वैज्ञानिक मुक्त हुन्छ, किनभने सबै शक्तिको ऊर्जा, सबै ऊर्जा विज्ञानको खोजीमा लाग्दछ। एक चित्रकार पनि मुक्त हुन सक्दछ, एक सङ्गीतज्ञ पनि मुक्त हुन सक्दछ, परमात्माको खोजी गर्ने पनि मुक्त हुन सक्दछ। ध्यान रहोस्, मानिसहरू भन्दछन् परमात्माको खोजीका लागि ब्रह्मचर्य शर्त हो। म के भन्दछु भने त्यो कुरो गलत हो। परमात्माको खोजीमा लाग्ने ब्रह्मचर्यका लागि उपलब्ध हुन्छ। यो परिणाम हो। कोही परमात्माको खोजीमा पुरै लाग्यो भने त उसका सारा शक्ति कति लिनुहुन्छ भने उसमा न यौनको दिशातिर जान शक्तिको प्रवाह नै बाँकी रहन्छ, न आकाङ्क्षा नै रहन्छ। ब्रह्मचर्यबाट कोही पनि परमात्मा तर्फ जाँदैन, तर परमात्मा तर्फ जाने चाहिँ ब्रह्मचर्यका लागि उपलब्ध हुन्छ। तर शिशु रोक्नका लागि ब्रह्मचर्यको उपयोग गरौँ भनेर हामीले कसैलाई भन्यौँ भने गान्धीजी निरन्तर त्यही भन्दै रहे। यस देशका अरू पनि महात्मा के भन्दछन् भने ब्रह्मचर्यको उपयोग गर। तर गान्धी जस्ता असल मानिस पनि ठिक अर्थमा ब्रह्मचर्यमा कहिल्यै पनि प्राप्त हुन सकेनन्। उनी पनि के भन्दछन् भने
मेरा सपनामा पनि काम बस्न आइलाग्दछन्। उनी पनि के भन्दछन् भने दिनमा त म कसै गरी संयम राख्न सक्दछु, तर सपनामा भने संयम भङ्ग हुन्छ। अनि जीवनका अन्तिम दिनहरूमा एउटी स्त्रीलाई ओछ्यानमा सँगै राखेर सुती उनी के प्रयोग गर्दथे भने कतै अझै पनि काम वासना बाँकी त रहेको छैन, कहीँ काम वासना बाँकी रहेको छ कि छैन भनेर जान्न 70 वर्ष हुँदा राति एउटी युवतीलाई सँगै लिएर सुत्दथे। के परिणाम भयो उनले के जान्न सके त मलाई त्यो थाहा छैन, तर एउटा कुरो चाहिँ के पक्का छ भने उनलाई 70 को उमेरसम्म पनि के शङ्का रहेको थियो होला भने ब्रह्मचर्य प्राप्त भएन, होइन भने त्यस परीक्षाको कुनै आवश्यकता नै थिएन। ब्रह्मचर्यको कुरो अत्यन्त अवैज्ञानिक अव्यावहारिक छ। कृत्रिम साधनको उपयोग गर्न सकिन्छ अनि मनुष्यका मनमा कुनै दबाव नदिइकन त्यसको उपयोग गर्न सकिन्छ। उठाइने खालका केही प्रश्नहरू छन्, म तिनको उत्तर दिन चाहन्छु। म आउँदा आउँदै एक मित्रले भर्खरै मात्र के प्रश्न गर्नुभयो भने यो कुरो बुझाइयो भने त जो समझदार छन्, बुद्धिजीवी छन्, देशको जुन अभिजात वर्ग हो, बुद्धिमान समझदार, तिनले त रोक्लान्, तिनले त सन्तति नियमन गर्लान्, परिवार नियोजन गर्लान्। तर जो दिनहीन छ, गरिब छ, अनपढ छ, गाउँले हो, जो कसैको कुरा सुन्दैन, बुझ्दैन पनि, उसले सन्तान जन्माउँदै जान्छ। त्यसैले लामो समयपछि परिणाम के हुन्छ भने बुद्धिमानहरूका सन्तान कम हुनेछन् अनि गैर बुद्धिमानका सन्तान बढ्दै जानेछन्, जुन अहितकर हुन सक्दछ। यो प्रश्न उठाउनु उचित पनि हो। यो कुरो अब अरू धर्मगुरुहरूले पनि उठाउँदछन्। उनीहरूले के भन्दछन् भने मुसलमानहरू त सुन्दैनन्, इसाईहरू सुन्दैनन्, सन्तति नियमन गर्नुपर्दछ भनेर क्याथोलिकहरूले मान्दैनन्। उनीहरू के भन्दछन् भने यो हाम्रो धर्मका विरुद्धमा छ, मुसलमानले फिक्री नै गर्दैन। हिन्दूले फिक्री लियो भने धर्मगुरुले के भन्दछन् भने हिन्दूहरू मासिँदै जानेछन्, मुसलमान र इसाई बढ्दै जानेछन्, 50 वर्षमा गाह्रो हुनेछ, हिन्दूहरूको सङ्ख्या कम हुनेछ अनि मुसलमान र इसाईहरू बढ्नेछन्। यस कुरामा केही अर्थ पनि छ। यी दुवैका सम्बन्धमा म के भन्न चाहन्छु भने पहिलो कुरो त के हो भने सन्तति नियमन अनिवार्य हुनुपर्दछ, स्वैच्छिक होइन। तपाईले सन्तति नियमन गर्नुपर्दछ भनेर हामीले एक मानिसलाई बुझाउने कोसिस गरिन्जेलसम्म कति ढिलो भइसकेको हुनेछ भने सन्तति नियमनको केही अर्थ नै बाँकी रहने छैन। हालसालै म एउटा घटना पढ्दै थिएँ। एक अमेरिकी विचारकले के लेखेका छन् भने यस बखत सारा संसारमा जति पनि चिकित्सक परिवार नियोजनमा सहयोगी हुन सक्दछन्, उनीहरू सबैलाई ल्याएर एसियामा खटाइयो र उनीहरूको सुत्दै नसुती अघिल्लो बिहानदेखि भोलिपल्ट बिहानसम्म शल्यक्रिया गर्दै रहे भने पनि एसियाको जनसङ्ख्यालाई सीमित स्थितिमा ल्याउन 500 वर्ष लाग्नेछ। अनि 500 वर्षमा त हामीले कति सन्तान जन्माइसकेका हुन्छौँ भने त्यसको हिसाब नै रहने छैन। यी दुवै सम्भावनाहरू छैनन्। सारा संसारका चिकित्सकहरूलाई एसियामा खटाउन सकिँदैन। खटाइयो भने पनि 500 वर्षमा यो सम्भावना भए तापनि के त्यतिका वर्षसम्म हामी त्यसै खाली बसिरहौँला? तपाईका 500 वर्ष पुरा हुन् भनेर के हामी चुप लागेर प्रतीक्षा गरिरहौँला र 500 वर्षमा हामीले के गर्नेछौँ? यो सम्भावना देखिँदैन। सम्झाउने बुझाउने प्रयोगबाट त बाटो पाइँदैन। अनिवार्य रूपमा सन्तति नियमन गर्नै पर्दछ। तर यो अलोकतान्त्रिक छैन। कसैले हत्या गर्न सक्दैन भनेर हामीले हत्यालाई अनिवार्य बनाएका छौँ। त्यो अलोकतान्त्रिक होइन। हामी के भन्दछौँ भने कुनै पनि मानिसलाई कसैको हत्या गर्ने अधिकार छैन, तर यो लोकतन्त्रका विरुद्धमा छैन। हालै मात्र म अहमदाबादमा बोल्दै थिएँ। तपाईँ सन्तति नियमनलाई अनिवार्य गरियोस् भन्नुहुन्छ भनेर मलाई धेरै पत्रहरू पठाइए। तर यो त लोकतन्त्रको विरोध हो। मैले उहाँहरूलाई के भने एउटा मानिसलाई हत्या गर्दा जति नोक्सान हुन्छ आज त्यसभन्दा 1000 गुणा बढी एउटा शिशु जन्माउँदा हुन्छ। एउटा मानिसले आत्महत्या गर्दा त्यसबाट जति नोक्सान हुन्छ त्यसभन्दा 1000 गुणा नोक्सान त एउटा मानिसले एउटा शिशु जन्माउँदा हुन्छ। सन्तति नियमन अनिवार्य हुनुपर्दछ अनि गरिब र धनी तथा बुद्धिमान र गैर बुद्धिमानको प्रश्न उठ्दैन, अनिवार्य हुनुपर्दछ। अनि हिन्दू मुसलमान र इसाईको प्रश्न रहँदैन। यो देश बडो विचित्रको छ। हामी के भन्दछौँ भने हामी धर्मनिरपेक्ष हौँ तापनि सबै चिजमा धर्मकै मात्र विचार गर्दछौँ। सरकारले पनि विचार गर्दछ। हिन्दू आचार संहिता बनेको छ, त्यो हिन्दू स्त्रीहरूमाथि मात्र लागू हुन्छ। यो बडो विचित्रको कुरो छ। सरकार धर्मनिरपेक्ष छ भने त मुसलमान स्त्रीहरूलाई अलग्ग राखेर सोच्नु नै गलत कुरा हो। सरकारले स्त्रीहरूका सम्बन्धमा सोच्नुपर्ने हुन्छ। मुसलमानलाई 4 पटक विवाह गर्ने अधिकार छ, तर त्यो हिन्दूको अधिकार होइन।
त्यसैले के भन्ठान्ने? यो धर्मनिरपेक्ष राज्य कसरी भयो? हिन्दूहरूका लागि अलग्य नियम र मुसलमानका लागि अलग्य नियम हुनु हुँदैन। स्त्रीका लागि जे उचित हुन्छ भन्ने कुरो सरकारले सोच्नुपर्ने हुन्छ। चारवटी स्त्रीहरू एउटा पुरुषकी पत्नी बन्नु के उचित हो? कोही हिन्दू होस् वा मुसलमान, त्यो असङ्गत छ, यसका कुनै सम्बन्ध छैन। चार स्त्रीहरू एउटा पुरुषकी पत्नी बन्ने कुरो नै अमानवीय हो। यसमा को हिन्दू हो को मुसलमान हो भन्ने प्रश्न नै छैन। यो आफ्ना आफ्ना इच्छाका कुरा हुन्। त्यसो भए त हामी के पनि भन्नुहोला भने मुसलमानलाई हत्या गर्ने काममा केही सुविधा दिनुपर्छ, हत्या गर्ने काममा इसाईलाई केही अथवा हिन्दूलाई केही सुविधा दिनुपर्छ। होइन, हामीले व्यक्ति र पुरुषलाई ध्यानमा राखेर विचार गरिरहनु पर्दैन, अनिवार्य हुनुपर्दछ। यो समस्या देशको हो, पुरै देशको। त्यसमा हिन्दू मुसलमान र इसाईलाई छुट्याउन सकिँदैन, त्यसमा गरिब र धनीलाई अलग्याउन सकिँदैन। दोस्रो कुरो विचारणीय के छ भने हाम्रो देशमा, यस देशमा हाम्रा प्रतिभाहरू निरन्तर खिँदै गएका छन्। हामी अब पनि त्यस्तै सन्तान जन्माइरहन्छौँ भने त हामी सारा जगतमा प्रतिभाका मामिलामा बिस्तारै बिस्तारै पछाडि पर्दै जाने सम्भावना छ। यस जातिलाई स्वास्थ्य, सौन्दर्य, चिन्तन, प्रतिभा, मेधामा माथि उठ्नु छ भने त हामीले प्रत्येक मानिसलाई सन्तान जन्माउने अधिकार दिनु हुँदैन। पहिलो कुरो त म के मान्दछु भने सन्तति नियमन अनिवार्य हुनुपर्दछ। दोस्रो कुरा म के मान्दछु भने प्रत्येक व्यक्तिलाई सन्तान जन्माउने अधिकार विशेषज्ञले नदिउन्जेल कसैलाई पनि सन्तान जन्माउने अधिकार दिनु हुँदैन। सन्तान जन्माउने अधिकारपछि कसैले 2 सन्तान जन्माउन सक्दछ, तर उसले अधिकार पाउनु पर्दछ। त्यसका लागि हामीले त्यस्तै अनुमति पत्र दिनुपर्दछ। मेडिकल बोर्डले अनुमति पत्र नदिउन्जेल कसैले पनि सन्तान जन्माउन सक्ने छैन। कति कुष्ठरोगीले सन्तान जन्माउँदछन्, कति मूर्खले सन्तान जन्माउँदछन्, संक्रामक रोगहरूले भरिएका कतिले सन्तान जन्माउँदछन् अनि तिनका सन्तान जन्मदै जान्छन् र बढ्दै जान्छन्। अनि देशमा दया र दान गर्ने मानिसहरू छँदैछन्। उनीहरू आफैले आफ्ना सन्तान पाल्न सकेनन् भने त हामी तिनीहरूका लागि अनाथालय खोलेर तिनका सन्तानलाई पाल्ने बन्दोबस्त पनि गर्दछौँ। तर यो माथिबाट दान र दया देखिन्छ, तर यस्तो व्यवस्था गर्ने भने डरलाग्दा मानिसहरू हुन्। व्यवस्था त के हुनुपर्दछ भने स्वस्थ, सुन्दर, बुद्धिमान, प्रतिभाशाली र संक्रामक रोगहरूले ग्रस्त नभएका स्त्री र पुरुषहरूलाई नै सन्तान जन्माउने अधिकार हुनुपर्दछ। वास्तवमा विवाहभन्दा पहिले नै प्रत्येक गाउँमा, प्रत्येक सहरहरूमा चिकित्सकहरू, विचारशील मनोवैज्ञानिकहरूको सल्लाहकार समिति हुनुपर्दछ, जसले प्रत्येक व्यक्तिलाई के अधिकार दिउन् भने तिमीहरू दुवैले विवाह गर्दछौ भने सन्तान जन्माउन सक्दछौ कि सक्दैनौ भनुन्। विवाह गर्ने अधिकार सबैलाई छ। सल्लाह नदिएका 2 जनाले विवाह गर्न सक्दछन्, तिनीहरूले विवाह गर्न सक्दछन्, तर सन्तान जन्माउन सक्दैनन्। बिरुवाहरूमा कलमी गरेर कति लाभ पाउन सकिन्छ भन्ने कुरो हामीलाई राम्ररी थाहा छ। नयाँ बिउ कसरी विकसित गर्न सकिन्छ, खराब बिउहरूलाई कसरी छुट्याउन सकिन्छ भन्ने कुरा एउटा मालीलाई राम्ररी थाहा हुन्छ। मालीले सबै बिउ रोप्दैन, तिनलाई छान्दछ। तर हामीले अहिलेसम्म पनि मनुष्य जातिसँग त्यति समझदारी गर्न सकेनौँ जुन एउटा साधारण मालीले आफ्नो बगैँचामा गर्दछ। तपाईँलाई कुन कुरो पनि ख्याल होस् भने मालीले एउटा ठुलो फुल उत्पन्न गराउनु पर्दा उसले साना फुलहरूलाई पहिले नै काटिदिन्छ। तपाईँले कहिलेकाहीँ फुलको प्रदर्शनी हेर्नुभएको छ भने जुन फुलले जित्दछ त्यसको जितको कारण के हो भने तपाईँलाई पनि थाहा छ। त्यसको कारण के हो भने मालीले होसियारी साथ एउटा बोटमा एउटै मात्र फुल फुलायो, बाँकी फुललाई फक्रनै दिएनन्। बाँकी फुललाई उसले जरैदेखि अलग्ग गरिदियो अनि फुलको बिरुवाको पुरै शक्ति एउटै फुलमा प्रवेश गर्यो। एउटा मानिसले 12 सन्तान जन्माउँदछ भने त कहिल्यै पनि धेरै प्रतिभाशाली सन्तान जन्माउन सक्दैन। एउटा मात्र सन्तान जन्मायो भने त उसका 12 सन्तानको सबै प्रतिभा एकमा पनि प्रवेश गर्न सक्दछ। त्यसैले प्रकृतिका धेरै अनौठा नियमहरू छन्। प्रकृतिका नियम उदेक लाग्दछन्। प्रकृतिले अनौठो ढङ्गले काम गर्दछ। संसारमा जब युद्ध हुन्छ अनि त्यसपछि मानिसहरूको सन्तान जन्माउने क्षमता बढ्दछ, यो छक्क पार्ने कुरो छ। युद्धसँग यसको के लेनदेन छ र? जब युद्ध हुन्छ त्यसपछि जन्मदर बढ्दछ। प्रथम विश्वयुद्धपछि जन्मदर वात्तै बढ्यो, किनभने त्यतिखेर 3.5 करोड जति मानिस मरे। प्रकृतिले कसरी बन्दोबस्त गर्दछ कुन्नी छक्क परिन्छ। युद्ध भयो, अब सन्तानको जन्मदर बढ्नु पर्दछ भनेर प्रकृतिलाई कसरी थाहा हुन्छ कुन्नी। द्वितीय विश्वयुद्धमा पनि त्यस्तै 7.5 करोड मानिस मरे अनि जन्मदर वात्तै बढ्यो। महामारीपछि, हैजापछि, प्लेगपछि मानिसहरूको जन्मदर बढ्दछ। प्रकृतिको आफ्नो आन्तरिक बन्दोबस्त छ। एउटा मानिसले 50 सन्तान जन्मायो भने त उसको शक्ति 50 मा छरिन्छ।
उसले एउटै सन्तानमा केन्द्रित गर्यो भने त उसको शक्ति प्रकृतिले उसको प्रतिभा एउटै सन्तानमा हालिदिन्छ। म हेर्दै थिएँ अनि छक्क परेँ। सन्तान जन्मदा 100वटी छोरीहरू जन्मन्छन्, 116 छोराहरू जन्मन्छन्। सारा संसारमा यही अनुपात छ। अब रमाइलो कुरा चाहिँ के छ भने 116 छोराहरू किन जन्मनु? 16 छोराहरू बेकार हुनेछन्। यिनलाई कुन चाहिँ केटी पाइएलान्? 100वटी छोरीहरू जन्मन्छन्, 116 छोराहरू जन्मन्छन्। तर प्रकृतिको बन्दोबस्त धेरै अद्भुत र गहिरो छ। उसले छोरीहरू कम जन्माउँछ र छोराहरू बढी, किनभने उमेर बढ्दै जाँदा परिपक्व हुँदासम्म, प्रौढ हुँदासम्म 16 छोराहरू मर्नेछन् र सङ्ख्या सरबरी हुनेछ। वास्तवमा छोरीहरूको जिन्दगीमा बाँच्ने प्रतिरोध शक्ति छोराहरूको भन्दा बढी हुन्छ। त्यसैले कुनै भुलचुक नहोस् भनेर प्रकृतिले 16 छोराहरू बढी उत्पन्न गर्दछ। 16 छोराहरू मर्नेछन्, 100 छोराहरू रहनेछन्। 14 वर्षपछि सङ्ख्या बराबर हुनेछ। सारा संसारमा 14 वर्षपछि सङ्ख्या बराबर हुनेछ अनि ती 16 छोराहरू पनि कुनै छोराहरू बिना खाली नरहुन् भनेर भुलचुकबाट बाँच्नका लागि नै 116 को बन्दोबस्त गरिएको हुन्छ। छोरीहरूको जिउँदो रहने शक्ति छोराहरूको भन्दा बढी हुन्छ। सामान्यतया पुरुष के सोच्दछ भने ऊ जताबाट पनि शक्तिमान छ, यस भुलमा कहिल्यै नपर्नु होला। कुनै कुरालाई छोड्ने हो भने स्त्रीहरू पुरुषहरूभन्दा धेरै अर्थमा शक्तिशाली छन्। जस्तै उनीहरूको प्रतिरोध शक्ति धेरै छ। त्यसैले त हामी विवाह गर्दा 4-5 वर्ष जेठो केटो खोज्दछौँ। किन खोज्दछौँ भनेर के तपाईँहरूले विचार गर्नुभएको छ? त्यसो किन गर्दछौँ भने केटी र केटाहरू एउटै उमेरका खोज्ने हो भने त संसारमा विधवाहरू छुट्नेछन्, केटाहरू पहिले मर्नेछन्। 70 वर्षमा केटाहरू मर्नेछन् र स्त्रीहरू 75 वा 76 वर्षसम्म बाँच्नेछन्। त्यसैले पृथ्वीमा सबै स्त्रीहरू विधवा हुनेछन्। ती विधवा नरहुन् भनेर नै हामी 5 वर्षको फरक राख्दछौँ। पुरुषको बाँच्ने क्षमता स्त्रीको भन्दा कम हुन्छ। रोग सहने क्षमता पनि स्त्रीको भन्दा कम नै हुन्छ। जिन्दगीमा कष्टबाट गुज्रने क्षमता पनि पुरुषको नै कम हुन्छ। सम्भवतः प्रकृतिले स्त्रीलाई यी सबै क्षमता किन दिएको होला भने सन्तान जन्माउने, सन्तानलाई हेरचाह गर्ने, सन्तानलाई हुर्काउने यति कष्टसाध्य प्रक्रिया छ, उनीहरूले ती सबै सहन सकुन्। प्रकृतिले बन्दोबस्त गर्दछ। हामीले सन्तान कम जन्मायौँ भने त प्रकृतिले धेरै सन्तानहरूमा जुन प्रतिभा दिन्थ्यो उसले एउटै सन्तानमा हालिदिनेछ। तर वैज्ञानिक चिन्तन हाम्रो होइन। मानिस किन पछाडि परेको छ भने हामी अरू चिजका सम्बन्धमा वैज्ञानिक चिन्तन गर्दछौँ तर मानिसका सम्बन्धमा भने गर्न सक्दैनौँ। मानिसका सम्बन्धमा हामी बडो अवैज्ञानिक छौँ। हामी के भन्दछौँ भने हामी कुण्डली मिलाउने छौँ। हामी के भन्दछौँ भने हामी ब्राह्मण हौँ भने ब्राह्मणसँगै विवाह गर्नेछौँ। विज्ञानले त के भन्दछ भने विवाह जति टाढाको सम्बन्धमा भयो उति नै राम्रा सन्तान जन्मनेछन्। अन्तर्जातीय भयो भने त साह्रै राम्रो, अन्तर्देशीय भयो भने त अझै राम्रो, अन्तर्राष्ट्रिय भयो भने झनै राम्रो। त्यसैले आज नभए पनि भोलि मङ्गल वा कतै मानिस भेटियो भने त अन्तर्ग्रहीय भयो भने झन् राम्रो हुन्छ। किनभने हामीलाई राम्रैसँग के थाहा छ भने बेलायती साँडे ल्याइयो र हिन्दुस्तानी गाई छ भने जुन बाछाबाछी जन्मन्छन् त्यसको त कसैसँग तुलना नै हुँदैन। वर्णशङ्करबाट जुन सन्तान जन्मन्छ त्यसको तुलना नै हुँदैन। मानिसका सम्बन्धमा हामीले कहिले यो बुद्धिको उपयोग गरौँला। हामीले बुद्धिको उपयोग गर्ने हो भने त हामी जनावरसँग जे गर्दछौँ, जुन बुद्धि फुलसँग गर्दैछौँ मानिससँग पनि गर्नु जरुरी छ। धेरै राम्रा सन्तान जन्माउन सकिनेछन्, धेरै स्वस्थ, धेरै वर्षसम्म बाँच्न सक्ने, धेरै शक्तिशाली, धेरै प्रभावशाली। तर त्यसका लागि केही व्यवस्थापन गर्न जरुरी छ। परिवार नियोजन मनुष्यको वैज्ञानिक सन्तति नियोजनको पहिलो पाइलो हो। अझै अरू पाइला चाल्नु पर्नेछ। यो त पहिलो पाइलो मात्र हो। तर यो पहिलो पाइलाबाट एउटा क्रान्ति हुनेछ। तपाईलाई त्यो क्रान्तिको ख्याल छैन, त्यो म तपाईहरूलाई भन्न चाहन्छु। परिवार नियोजनको व्यवस्थाबाट जुन ठुलो क्रान्ति हुनेछ त्यो के हो भने हामीले पहिलोपटक यौनलाई सन्ततिबाट छुटाइदिनेछौँ। अहिलेसम्म यौन सम्भोगको अर्थ सन्तानको जन्म हुनु मात्र थियो। अब हामी दुवैलाई भङ्ग गरिदिनेछौँ। अब हामी के भन्नेछौँ भने सम्भोग हुन सक्छ, सन्तान जन्मने कुनै अनिवार्यता छैन। यौन र सन्तानलाई हामी दुई भागमा बाँड्दैछौँ। यो ठुलो क्रान्ति हो। अन्ततः यसको मतलब के हुन्छ भने यौनबाट सन्तान जन्मने सम्भावना छैन। यौनबाट हामी सन्तानलाई छुट्याइदिन्छौँ अनि भोलि हामी कस्तो सन्तान जन्माउने पनि व्यवस्था गर्नेछौँ भने
उनीहरूको हाम्रो यौनसँग कुनै सम्बन्ध नै नरहोस्। त्यो दोस्रो पाइलो हुनेछ। तपाईँ आफ्नो छोराका लागि राम्रो शिक्षकको व्यवस्था गर्नुहुन्छ, तर म यसको बाबु हुँ त्यसैले म नै यसलाई पढाउने छु भनेर आफै पढाउन चाहिँ बस्नुहुन्न। तपाईँ आफ्नो छोराका लागि राम्रो सूचीकार खोज्नुहुन्छ, म यसको बाबु हुँ भनेर कहिल्यै उसको कमिज सिलाउन चाहिँ थाल्नुहुन्न। तपाईँ आफ्नो छोराका लागि राम्रो चिकित्सक खोज्नुहुन्छ, तर म यसको बाबु हुँ भनेर कहिल्यै आफै शल्यक्रिया गर्न लाग्नुहुन्न। त्यसैले तपाईँले आफ्नो छोराका लागि पहिलो दिनदेखि नै राम्रो वीर्यकण किन नखोज्ने? सन्तति नियमनको अन्तिम परिणाम के हुनेछ भने हामी वीर्यकणहरू बापत व्यवस्था गर्न सक्नेछौँ। आइन्स्टाइन्सको वीर्यकण उपलब्ध हुन सक्दो हो। एउटा मानिसमा कति वीर्यकण हुन्छन् भन्ने कुरो के तपाईँले कहिले अनुमान गर्नुभएको छ? एकपटकको सम्भोगमा एउटा मानिसले कति वीर्यकण गुमाउँदछ भने त्यसबाट 1 करोड शिशु जन्मन सक्दछन्। अनि एउटा मानिसले जीवनमा अनुमानतः 4000 पटक सम्भोग गर्दछ। अर्थात् एउटा मानिस 40 अर्ब सन्तानका बाबु बन्न सक्दछ। एउटा मानिसका वीर्यकण संरक्षित गर्न सकियो भने त एउटा मानिस 4000 करोड शिशुका बाबु बन्न सक्दछ। एउटा आइन्स्टाइन्सले 40 अर्ब शिशुहरूलाई जन्म दिन सक्दछन्। एउटा बुद्धले 40 अर्ब शिशुहरूलाई जन्माउन सक्नेछन्। हामीले मानिसका बारेमा विचार गरेर यस कुराको खोजी गर्नु के उचित नहोला र? तर सन्तति नियमनले पहिलो घटना पूरा गरिदिएको छ। हामीले यौनलाई भङ्ग गरिदियौँ। अब हामी के भन्दैछौँ भने सन्तानको फिक्री छोडिदेऊ, सम्भोग गर्न सकिन्छ, सम्भोगको सुख लिन सकिन्छ, सन्तानको चिन्ता गरिरहनु पर्दैन। यो कुरो स्थापित हुने बित्तिकै दोस्रो पाइलो पनि चाल्न सकिनेछ। अनि त्यो के हो भने अब तिमी जससँग सम्भोग गर्दछौ उसैबाट सन्तान जन्मियोस्, तिम्रै सम्भोगबाट सन्तान जन्मियोस् भन्नु पनि अवैज्ञानिक हुन्छ। अब अझै राम्रो व्यवस्था गर्न सकिन्छ अनि राम्रो वीर्यकण उपलब्ध गर्न सकिन्छ। वैज्ञानिक व्यवस्था गर्न सकिन्छ र तपाईँलाई वीर्यकण प्राप्त हुन सक्दछ। यद्यपि हामी अहिलेसम्म त्यसलाई सुरक्षित राख्न सक्दैनथ्यौँ, अब चाहिँ सुरक्षित राख्न सकिन्छ। अब के जरुरी छैन भने तपाईँ जिउँदै छँदा नै तपाईँको छोरो जन्मियोस्। तपाईँको मृत्युको 10,000 वर्षपछि पनि छोरो जन्मन सक्दछ। त्यसैले अब मेरो छोरो म बाँचेकै बेला जन्मियोस् भनेर हतारिनु पर्ने छैन। ऊ 10,000 वर्षपछि पनि जन्मन सक्दछ। तपाईँको सन्तान जुनसुकै बेला जन्मन सक्दछ। अब बाबु छोरा बीचको अनिवार्य सम्बन्ध त्यही अवस्थामा रहने छैन जुन अवस्थामा अहिलेसम्म थियो। त्यो भङ्ग हुनेछ। एउटा क्रान्ति हुँदैछ। तर यस देशमा हामीसँग बुद्धि धेरै कम छ। अहिलेसम्म त हामीले सन्तति नियमनलाई नै बुझ्न सकेका छैनौँ। त्यो पहिलो पाइलो हो। त्यो यौन नैतिकताका सम्बन्धमा पहिलो पाइलो हो। अनि एकपटक यौनको पुरानो नीति भङ्ग भएपछि त कति क्रान्ति हुनेछ भने त्यसको हिसाब राख्न गाह्रो हुनेछ। किनभने हामीलाई के थाहा छैन भने हाम्रा जे जस्ता नीति छन् ती पुरानो यौन व्यवस्थासँग सम्बद्ध छन्। त्यो यौन व्यवस्था पुरै भङ्ग भयो भने त पुरै नीति फेरिनेछ। यसै कारण पनि धर्मगुरु डराएका हुन्। गान्धीजी र विनोबाजी यसैले पनि डराएका हुन्। उनीहरू किन डराएका छन् भने यो पहिलो पाइलो चालियो भने त त्यसले पुरानो नैतिक व्यवस्थालाई भङ्ग गरिदिनेछ। नयाँ नीति स्वतः विकसित हुनेछ। नयाँ नीति आफै विकसित हुनेछ। किनभने पुरानो नीतिको कुनै अर्थ रहने छैन। स्त्री अहिलेसम्म पुरुषको थिचोमिचोमा थिए र उसलाई निरन्तर थिचोमिचो गर्न सकिन्थ्यो। पुरुष आफ्नो यौनका सम्बन्धमा स्वतन्त्रता लिन सक्दथ्यो किनभने उसलाई समात्न गाह्रो थियो। त्यसैले पुरुषले कस्तो व्यवस्था बनाएको थियो भने त्यसमा स्त्रीको पवित्रताको पुरा बन्दोबस्त राखिएको थियो र आफ्नो स्वतन्त्रताको पनि पुरै व्यवस्था गरिएको थियो। त्यसैले पुरुषले होइन स्त्रीले सती जानु पर्दथ्यो। त्यसैले स्त्री कुमारी हुनुपर्ने कुरामा ठुलो जोड दिइएको थियो। पुरुष कुमार हुनुपर्ने कुरामा कुनै चिन्ता थिएन। त्यसैले अहिले पनि माता र स्त्रीहरू के भन्दछन् भने केटाहरू त केटाहरू नै हुन्, तर केटीहरूका सम्बन्धमा भने हिसाब बेग्लै छ। सन्तति नियमनको कुरा पुरा भयो भने हुनै पर्दछ त केटीहरू पनि केटाहरू चाहिँ हुनेछन् मुक्त। त्यसपछि उनीहरूलाई बाँध्ने र थिचोमिचो गर्ने बाटो हुँदैन। केटीहरू उपद्रवमा पर्न सक्ने हुन्थे किनभने उनीहरूलाई गर्व रहन सक्दथ्यो। पुरुष उपद्रवमा पर्दैनथ्यो किनभने उसलाई गर्व रहने कुनै डर थिएन। नयाँ व्यवस्थाले केटीहरूलाई पनि केटाहरूकै स्थितिमा उभ्याइदिएको छ। पहिलो पटक स्त्री र पुरुषको समानता सिद्ध हुन सक्नेछ जुन अहिलेसम्म हुन सक्दैनथ्यो। स्त्री र पुरुष समान हुन् भनेर हामीले जतिसुकै घोक्रो फुटाए पनि
तिनीहरू समान हुन सक्दैनथे, किनभने समातिने डर बिना कुनै पुरुष स्वतन्त्रता लिन सक्दथ्यो, तर स्त्री स्वतन्त्रता लिन सक्दिनथे। विज्ञानको व्यवस्थाले स्त्रीलाई पुरुषका नजिक उभ्याइदियो। अब ती दुवै समान रूपमा स्वतन्त्र छन्। पवित्रता निश्चित गर्नु छ भने त दुवैलाई समान रूपमा निश्चित गर्नुपर्ने र स्वतन्त्रता दिनु छ भने पनि दुवैलाई समान रूपमा स्वतन्त्र हुनेछन्। सन्तति नियमनका कृत्रिम साधनले पहिलो पटक स्त्रीलाई पुरुषको समकक्ष राख्दछन्। बुद्धले राख्न सकेनन्, महावीरले राख्न सकेनन्। आजसम्म संसारका कुनै पनि महापुरुषले स्त्रीलाई समान बनाउन सकेनन्। उनीहरूले दुवै बराबर हुन् भने, तर तिनीहरू समान हुन सकेनन्, किनभने उनीहरूका शरीरको व्यवस्था, खास गरी गर्भको व्यवस्थाले कठिनाइमा पारिदिन्थ्यो। स्त्री कहिल्यै पनि पुरुषका झैँ स्वतन्त्र हुन सकिन। आज पहिलो पटक स्त्री पनि स्वतन्त्र हुन सक्दछ। तसर्थ यसका दुई अर्थ मात्र हुनेछन्, कि त स्त्रीलाई स्वतन्त्र बनाइयोस्, कि अहिलेसम्म पुरुषलाई जुन स्वतन्त्रता थियो त्यसमाथि पुनर्विचार गरियोस्। सबै नीतिलाई नै फेर्नु पर्दछ। त्यसैले धर्मगुरुहरू चिन्तित छन्। अब मनुका नीति चल्ने छैनन्, किनभने सबै व्यवस्था बदलिनेछन्। त्यसैले उनीहरूको अत्याहट स्वाभाविक नै छ। तर बुद्धिमान मानिसहरूले के बुझ्नु पर्दछ भने उनीहरूको अत्याहट उनीहरूका नीतिलाई जोगाउनका लागि मनुष्यताको हत्या गर्न सकिँदैन। उनीहरूका नीति भोलि जाँदो हो भने त अझै जाओस्, तर मनुष्यता जोगिनु धेरै महत्त्वपूर्ण र जरुरी हुन्छ। मनुष्य रह्यो भने त हामी नयाँ नीति खोज्नेछौँ, तर मनुष्य नै रहेन भने त मनु र यज्ञवल्क्यका किताबहरू कोहिनेछन्, धुजा हुनेछन् र नष्ट हुनेछन्। तिनलाई कसैले पनि जोगाउन सक्ने छैन। म परिवार नियोजनमा मनुष्यको भविष्यका लागि ठुलो क्रान्तिको सम्भावना देख्दछु। तपाईले आफ्ना पतिलाई 2 सन्तानमा रोक्ने मात्र होइन, बरु परिवार नियोजनको दर्शन, त्यसको पुरै दर्शन हाम्रो ख्यालमा आयो भने त हामी मनुष्यका पूरा नीति, धर्म, अन्ततः परिवारको पूरा व्यवस्था र अन्तिम रूपबाट समाजको पूरा ढाँचा बदलिनेछ। कहिलेकाहीँ साना कुराले पनि सबै बदलिदिन्छन्, त्यसको हामीलाई ख्याल नै हुँदैन। म परिवार नियोजन र कृत्रिम साधनका पक्षमा छु, किनभने म अन्ततः जीवनलाई चारैतिरबाट क्रान्तिबाट गुज्रेको देख्न चाहन्छु। एउटा सानो कथा भनेर म आफ्ना कुराहरू पूरा गरिदिउँ। चीनबाट एक मानिसले जर्मनीमा एउटा विचारक थिए। उसलाई काठको एउटा सानो सन्दुक पठायो। त्यस सन्दुकमा सुन्दर कालीकडी कुदिएको थियो। उसले आफ्नो लेखक मित्रलाई त्यो सन्दुक पठायो अनि के भन्यो भने, मेरो एउटा शर्त छ, त्यसलाई ध्यानमा राख्नु। त्यो के हो भने, यस सन्दुकको मुख सधैँ पूर्वतिर राख्नु, किनभने यो सन्दुक 1000 वर्ष पुरानो हो र जुन व्यक्तिहरूको हातमा पुगेको छ ती सबैसँग के शर्त राखिएको थियो भने यसको मुख पूर्वतिर राखियोस्। यो सन्दुक बनाउनेहरूको इच्छा हो, अहिलेसम्म पुरा गरिएको छ, यसको ध्यान राख्नु। उसको मित्रले के लेखेर पठायो भने, जे जस्तो परे पनि उसले सन्दुकको मुख पूर्वतिर नै राख्नेछ, त्यसमा के कठिनाइ छ र। तर सन्दुक कति सुन्दर थियो भने जब उसले आफ्नो बैठक कोठामा सन्दुकको मुख पूर्वतिर फर्काएर राख्यो अनि पुरै बैठक कोठा अडमिल्दो देखियो। उसले पुरै बैठक कोठालाई बदल्नु पर्यो, सुरुदेखि नै बन्दोबस्त गर्नु पर्यो, सोफा फेर्नु पर्यो, टेबलहरू फेर्नु पर्यो, तस्बिरहरू फेर्नु पर्यो। जब उसले सबै फेर्नु पर्यो अनि उसलाई के ताजुब भयो भने कोठाका जति पनि ढोका र झ्यालहरू थिए ती अडमिल्दा भए। तर उसले पक्का आश्वासन दिएको थियो, त्यसैले झ्यालढोका पनि फेर्यो। फेर्नु पर्यो र उसले झ्यालढोका पनि फेर्यो। तर अब त्यो कोठा पुरै घरभरिमा अडमिल्दो भयो अनि उसले पुरै घर नै बदलिदियो। आश्वासन दिएको थियो, त्यसैले त्यो पुरा गर्नु नै थियो। अनि उसले के पायो भने उसको बगैँचा, बाहिरका दृश्य, फुल सबै अडमिल्दा भए अनि उसले ती सबै फेर्नु पर्यो। तैपनि उसले आफ्नो मित्रलाई के लेख्यो भने, मेरो घर मेरो बस्तीमा बेमेल हुँदै जाँदैछ, त्यसैले म ठुलो समस्यामा परेको छु। आफ्ना घरसम्म त म फेर्न सक्दछु, तर पुरै गाउँलाई कसरी फेरुँला? अनि गाउँलाई बदलिदिएँ भने त सम्भवतः त्यो सारा संसारसँग बेमेल होला अनि त साह्रै गाह्रो हुनेछ। यस घटनाले के बताउँदछ भने एउटा सानो परिवर्तनले अन्ततः सबै चिजहरूलाई बदलिदिन्छ। धर्मगुरुले डराउनु ठिक हो, ऊ डराएको छ, ऊ डराउनका कारण छन्। उसलाई अचेतनमा के बोध भइरहेको छ भने
सन्तति नियमन र परिवार नियोजनका व्यवस्था आए भने त अहिलेसम्मका परिवारका धारणा नीति सबै बदलिनेछन्। अनि म किन पक्षमा छु त? किनभने म के चाहन्छु भने त्यो जति छिटो फेरियो त्यति नै राम्रो हुन्छ। पुरानो व्यवस्थाबाट मानिसले धेरै दुःख खेप्यो, उसले नयाँ व्यवस्था खोज्नु पर्दछ। नयाँ व्यवस्थाले सुख नै ल्याउनेछ भन्ने जरुरी छैन, तर कम्तीमा पुराना दुःख त हुने छैनन्। दुःख भएछन् भने तापनि नयाँ हुनेछन्। त्यसैले जसले नयाँ दुःख खोज्न सक्दछ उसले नयाँ सुख पनि खोज्नेछ। वास्तवमा नयाँ खोजीको आँट जुटाउनु जरुरी छ। पुरै मनुष्यलाई नयाँ बनाउनु छ। त्यसले परिवार नियोजन र सन्तति नियमन केन्द्र बन्न सक्दछ। किनभने यौन मनुष्यको जीवनको केन्द्र हो। हामी त्यसका कुरा गरौँ कि नगरौँ, हामी त्यसको चर्चा गरौँ कि नगरौँ, यौन मनुष्यको जीवनमा केन्द्रीय तत्त्व हो। त्यसमा जे जस्तो परिवर्तन भए तापनि हाम्रा पुरा धर्म, पुरै नीति सबै बदलिनेछन्। ती बदलिनै पर्दछ। मनुष्यको भोजन, निवास, भविष्यका समस्याहरू नै यससँग गाँसिएका छैनन्। मनुष्यको आत्मा, मनुष्यको नैतिकता, मनुष्यको भविष्यको धर्म, मनुष्यको भविष्यका परमात्मा पनि हामी आफ्नो यौनका सम्बन्धमा कुन दृष्टिकोण अवलम्बन गर्दछौँ भन्ने कुरामा निर्भर गर्दछ। प्रश्न: ओशो परिवार नियोजनका बारेमा धेरै मानिसहरू के प्रश्न गर्दछन् भने परिवार नियोजनद्वारा आफ्ना सन्तानहरूको संख्या कम गर्न धर्मका विरुद्ध छ। किनभने उनीहरूको भनाइ के छ भने सन्तान त ईश्वरका देन हुन् अनि तिनका पालक परमात्मा हुन्। हामी को हौँ र? हामी खाली माध्यम हौँ। हामी त बीचका निमित्त मात्र हौँ जसका माध्यमबाट ईश्वरले खुवाउँदछ। दिने पनि उही, गर्ने पनि उही, गिराउने पनि उही, अनि हामीले किन रोक्ने? ईश्वरले हामीलाई 10 सन्तान दिए भने ती सबैलाई खुवाउने प्रबन्ध पनि उनीले गर्नेछन्। यस सम्बन्धमा तपाईको के विचार छन्? उत्तर: सबैभन्दा पहिले त धर्म के हो भन्ने सम्बन्धमा अलिकति कुरा बुझ्नु पर्दछ। धर्म मानिसलाई अधिकतम आनन्द, मङ्गल र सुख दिने कला हो। मनुष्यलाई अधिकतम रूपमा कसरी मङ्गल प्राप्त होस् भन्ने विज्ञान नै धर्म हो। त्यसैले धर्मले मनुष्यका जीवनमा सुखको कमी होस् भन्ने कुराको सल्लाह दिँदैन। परमात्माले पनि मनुष्यको दुःख बढोस् भन्ने चाहँदैन। परमात्माले पनि मनुष्यको आनन्द बढोस् भन्ने चाहन्छ। तर परमात्माले मनुष्यलाई परतन्त्र पनि बनाउँदैन। किनभने परतन्त्रताको पनि दुःख हो। त्यसैले परमात्माले मनुष्यलाई पुरै स्वतन्त्र छोडिदिएको छ। त्यसैले स्वतन्त्रतामा अनिवार्य रूपमा के पनि समावेश छ भने मनुष्यले आफ्नो लागि दुःखको सिर्जना गर्न चाह्यो भने पनि परमात्माले रोक्दैन। हामी आफ्नो लागि दुःख पनि सिर्जना गर्न सक्दछौँ र सुख पनि। हामी आनन्दमय हुन सक्दछौँ र चिन्तित पनि। मनुष्यलाई यी सबै स्वतन्त्रता छन्। त्यसैले हामी दुःखी हुँदा त्यसका लागि परमात्मा जिम्मेवार हुँदैन। हामीले त्यस दुःखका कारण खोज्नुपर्ने हुन्छ र तिनलाई फेर्नुपर्ने हुन्छ। मनुष्यले दुःखका कारण फेर्ने काममा धेरै विकास गरेको छ। जगतमा एउटा ठुलो दुःख के थियो भने मृत्युदर धेरै थियो। 10 शिशु जन्मिए भने 9 को मृत्यु हुन्थ्यो। त्यो कति दुःखदायी घटना थियो भने त्यसको लेखाजोखा नै थिएन। आमा बाबुका लागि यसभन्दा दुःखद घटना अरू के थियो होला र? आफ्नै मृत्यु पनि त्यति दुःखद हुँदैन होला जति 10 सन्तान जन्मिएकामा 9 मरुन्। त्यसैले आमा बाबुहरू सन्तानको जन्मको खुसी झन्डै मनाउन पनि पाउँदैनथे। मृत्युको दुःख मनाउ गर्दा गर्दै जिन्दगी बित्दथ्यो। त्यसैले मनुष्यले निरन्तर खोजी गर्यो र अब के अवस्था आएको छ भने 10 शिशुमध्ये 9 बाँच्न सक्दछन् अनि भोलिका दिनमा 10 शिशुलाई पनि बचाउन सकिनेछ। 10 शिशुमध्ये 9 मर्दथे। त्यसैले एउटा मानिसले 3 सन्तान बचाउनु पर्थ्यो भने कम्तीमा सालाखाला 30 सन्तान जन्माउनु पर्दथ्यो। 30 सन्तान जन्माउँदा 3 सन्तान बाँच्दथे। अब मनुष्यले नियमहरूको खोजी गरेको छ र ऊ कुन अवस्थामा पुगेको छ भने 10 मध्ये 9 बाँच्नेछन्, 10 पनि बाँच्न सक्नेछन्, तर उसलाई 30 सन्तान जन्माउने पुरानै बानी लागेको छ। आज परिवार नियोजनले यसो भन्दैछ, 2 वा 3 सन्तान त्यति। यो कुनै नयाँ कुरो होइन। त्यति सन्तान त पहिले पनि हुन्थे। त्यसभन्दा बढी त कहिल्यै पनि हुँदैनथे। सालाखाला त 3 सन्तानकै थियो। 27 सन्तान त मर्दथे। त्यसैले 27 सन्तानको मृत्यु हुँदा 3 सन्तान बाँच्दाको सुख पनि समाप्त हुन्थ्यो। त्यसैले हामीले के व्यवस्था गर्यौँ भने मृत्युदरलाई कम गर्यौँ। त्यो पनि हामीले परमात्माका नियमहरूकै खोजी गर्यौँ। ती नियमहरू कुनै पनि मानिसले बनाएका होइनन्। सन्तान मर्दा पनि हाम्रो नियमको अज्ञानका कारण नै मर्दथे। हामीले नियम खोजेका छौँ, सन्तान धेरै बचाउँदछौँ। हामीले धेरै सन्तान बचाउँदछौँ
भने के समस्या उत्पन्न हुन्छ भने यतिका सन्तानका लागि के हामीले धरतीमा सुखको व्यवस्था गर्न सकौँला? त्यतिका सन्तानका लागि यस धरतीमा सुखको व्यवस्था गर्न सकिँदैन। बुद्धका समयमा हिन्दुस्तानको जनसङ्ख्या 2 करोड थियो। आज हिन्दुस्तानको जनसङ्ख्या 50 करोडभन्दा माथि छ। यो तात्कालिक तथ्याङ्क हो। अहिले 1 अर्ब पुगिसकेको छ। जहाँ 2 करोड मानिस हाँसी खुसी बाँच्न सक्दथे, त्यहाँ 50 करोड मानिस किरा फट्याङ्ग्रा झैँ मर्न थाल्नेछन् र चिन्तित हुन थाल्नेछन्। किनभने जमिन बढ्दैन, जमिनको उत्पादन क्षमता बढ्दैन। आज पृथ्वीमा 3.5 अर्ब मानिस छन्। यो सङ्ख्या कति धेरै हो भने पृथ्वी सम्पन्न हुन सक्दैन। यतिका सङ्ख्या हुँदाहुँदै पनि हामीले मृत्युदर कम गरेका छौँ। त्यसबेला हामीले के भनेनौँ भने भगवान के चाहन्छन् भने 10 शिशु जन्मिउन् र 9 मरुन्। त्यसबेला हामीले भनेकै भए तापनि त्यो कुरो ठिकै हुन्थ्यो। त्यति बेला हामी सहमत भयौँ। तर अब हामी के भन्दछौँ भने हामी सन्तान जन्माउनेछौँ, किनभने भगवानले 10 सन्तान दिन्छन्। यो तर्क बेइमान तर्क हो। यसको भगवानसँग धर्मसँग केही पनि सम्बन्ध छैन। जतिखेर हामी 10 सन्तान जन्माउँदछौँ र 9 मर्दथे, त्यतिखेर पनि हामीले के भन्नु पर्थ्यो भने भगवानले 9 सन्तान मारिदिन्छन्, हामी बचाउने छैनौँ, हामी ओखतीमुलो गर्ने छैनौँ, हामी उपचार गर्ने छैनौँ, हामी चिकित्सकको व्यवस्था गर्ने छैनौँ। चिकित्साको व्यवस्था, ओखतीहरू सबै हामीले खोजी गऱ्यौँ। त्यो बिल्कुलै ठिक पनि हो र यसलाई निश्चय नै भगवानले आशीर्वाद दिनेछन्, किनभने भगवानले रोगको आशीर्वाद दिन्छन् अनि जति शिशु जन्मन्छन् तीमध्ये अधिकतम मरुन् भनेर नै उनको आशीर्वाद प्राप्त होस् भनेर जो मानिसहरू त्यस्ता कुरा गर्दछन् ती धार्मिक हुन सक्दैनन्। उनीहरूले त भगवानलाई पनि क्रूर, ज्यान मारेर दुष्ट सिद्ध गरिदिन्छन्। सन्तान हाम्रो अज्ञानताका कारणले मर्दथे। अब हामीले ज्ञान बढाएका छौँ। अब सन्तानहरू बाँच्नेछन्। अब हामीले अर्को ज्ञान के बढाउनु पर्दछ भने कति सन्तान जन्माउँ। हामीले मृत्युदर कम गऱ्यौँ भने जन्मदर पनि कम गर्नुपर्नेछ। अन्यथा 9 सन्तान मर्दा जति दुःख हुन्थ्यो, 10 सन्तान बाँच्दा धरतीमा त्यसभन्दा धेरै गुणा दुःख उत्पन्न हुनेछ। मानिस आफ्ना सुख दुःखको खोजीमा स्वतन्त्र छ। कति सुख कमाऊ वा कति दुःख आर्जन गरौँ भन्ने कुरा मानिसको बुद्धिमत्तामाथि निर्भर गर्दछ। त्यसैले अब के जरुरी भएको छ भने हामीले कम सन्तान जन्माउँ, जसबाट अनुपात त्यही रहोस् जुन पृथ्वीले थेग्न सक्नेछ। अनि बडो रमाइलो कुरो चाहिँ के छ भने हामी भगवानका नाम लिन्छौँ र के बिर्सन्छौँ भने भगवानले नै सन्तान जन्माउँदछन् भने त सन्तानलाई रोक्ने कुन कल्पना, जुन ख्याल उत्पन्न भएको छ त्यो कसले जन्माइरहेको छ? चिकित्सक भित्रबाट भगवानले शिशुलाई बचाइरहेको छ भने त चिकित्सक भित्रैबाट ती शिशुहरूलाई आउनलाई पनि रोक्दैछ, जसले पृथ्वीलाई दुःख कष्टमा पारिदिनेछन्। सबै कुरा भगवानकै हुन् भने त यो परिवार नियोजनको विचार पनि भगवानकै हो। त्यसैले मनुष्यको के आकाङ्क्षा छ भने हामी धेरैभन्दा धेरै सुखी हौँ। यो इच्छा पनि भगवानकै हो। अधिकतम सुख चाहिन्छ भने त परिवारको नियमन गर्नुपर्दछ। परिवार नियोजनको अर्को कुनै अर्थ छैन। यसको कति मात्र अर्थ हो भने पृथ्वीले कति मानिसलाई सुख पुर्याउन सक्दछ, भोजन दिन सक्दछ। त्यसभन्दा बढी मानिसहरूलाई पृथ्वीमा उभ्याउनु भनेको आफ्नै हातले पृथ्वीलाई नर्क बनाउनु हो। पृथ्वी स्वर्ग बन्न सक्दछ, नर्क पनि बन्न सक्दछ, त्यो मानिसकै हातमा छ। जतिन्जेल मानिस अज्ञानी थियो त्यति बेलासम्म प्रकृतिका अन्धशक्तिहरूले काम गर्दथे। जति नै सन्तान जन्माए तापनि मर्दथे। रोग फैलन्थ्यो, महामारी फैलन्थ्यो, प्लेग फैलन्थ्यो, औलो फैलन्थ्यो अनि शिशुहरू बिदा हुन्थे। युद्ध हुन्थ्यो अनि काल पर्दथ्यो, भूकम्प जान्थ्यो अनि शिशुहरू बिदा हुन्थे। मनुष्यले प्रकृतिका यी सारा विध्वंस शक्तिहरूमाथि धेरै हदसम्म नियन्त्रण गरेको छ। प्लेग हुने छैन, महामारी हुने छैन, औलो हुने छैन, शीतला हुने छैन। हामीले अकालमा सन्तान मर्न दिने छैनौँ। बिहारमा पछिल्लो पटक जुन अनिकाल परेको थियो त्यसमा 200 करोड जति मानिसहरूको मृत्यु हुनेछ भन्ने अड्कल गरिएको थियो, तर 40 मानिस मात्र मरे। त्यसैले अनिकालले पनि जुन मानिसहरूलाई मार्न सक्दथ्यो तिनलाई पनि हामीले सबै तरिकाबाट बचायौँ। त्यसैले हामीले प्रकृतिको विध्वंसक शक्तिमाथि रोक त लगायौँ, तर त्यसको सृजनात्मक शक्तिमाथि पनि हामीले त्यसै अनुपातमा रोक लगाएनौँ भने त हामी प्रकृतिको सन्तुलनलाई बिगार्ने मानिस ठहरिनेछौँ। परमात्माका विरुद्धमा कुनै काम हुन सक्दछ भने त्यो के हो भने प्रकृतिको सन्तुलन बिग्रियोस्। त्यसैले जुन मानिसहरूले आज जमिनको क्षमताभन्दा बढी सङ्ख्या बढाउँदैछन् तिनले परमात्माका विरुद्ध काम गर्दछन्, किनभने परमात्माको सन्तुलन बिगारिदिँदैछन्। विध्वंसक शक्तिहरूमाथि
जुन अनुपातमा रोक लगाइएको छ प्रकृतिका सृजनात्मक शक्तिहरूमाथि पनि त्यसै अनुपातमा रोक लगाइदिने हो भने प्रकृतिको सन्तुलन जोगिनेछ। त्यसैले अनुपात त त्यही हुनेछ। सन्तानहरू जन्मिएर रोग, अनिकाल, भूकम्प र युद्धबाट मर्नुभन्दा त यही व्यवस्था सुखद हुन्छ। त्यसभन्दा बढी उचित के हुन्छ भने ती जन्मदै नजन्मुन्, किनभने जन्मिएपछि मर्नु, मार्नु, मर्न दिनु अत्यन्त दुःखद हुन्छ। नजन्माउनु चाहिँ कुनै पनि हालतमा दुःख होइन। त्यसैले म कुन कुरो पटक्कै मान्दिनँ भने परिवार नियोजन परमात्मा विरुद्धको कुरा हो। बरु म के मान्दछु भने यतिखेर जसका भित्रबाट परमात्माले अलिअलि आवाज दिँदैछन् उनीहरूले के भन्नेछन् भने परिवार नियोजन परमात्माको काम हो। निश्चय नै प्रत्येक युगमा परमात्माको काम बदलिन्छ, किनभने हिजो परमात्माको जुन काम थियो आज पनि त्यही हुनुपर्दछ भन्ने जरुरी छैन। युग फेरिन्छ, परिस्थिति फेरिन्छ अनि काम पनि फेरिन्छ। अहिले सबै परिस्थितिहरू फेरिएका छन् र मानिसका हातमा कति शक्ति आएको छ भने उसले पृथ्वीलाई अत्यन्त आनन्दपूर्ण बनाउन सक्दछ। तर एउटै चिजको मात्र रोकावट भएको छ, त्यो के हो भने संख्या अत्याधिक भएको छ अनि पृथ्वी नष्ट हुनेछ। अनि धेरैजसो प्राणीहरू पनि आफ्नो धेरै संख्या बढेका कारण मरिसकेका छन्। आज तिनका अवशेष पनि पाइँदैनन्, मनुष्य पनि मर्न सक्दछ। यतिखेर त्यही मानिस धार्मिक हुन्छ जो मनुष्यको संख्या कम गर्ने काममा सहयोगी भएको हुन्छ। यति बेला परमात्माको दिशामा र मनुष्यको सेवाको दिशामा यसभन्दा ठुलो पाइलो अर्को कुनै हुन सक्दैन। त्यसैले धार्मिक मनले त परिवार नियोजन होस् नै भन्दछ। हो, के हुन सक्छ भने हामी कस्ता बेइमान मानिस छौँ भने हामीलाई जे गर्नु छ त्यसका निमित्त हामी भगवानको आश्रय खोज्दछौँ अनि हामीलाई जुन काम गर्नु छैन त्यसका लागि हामी भगवानका आश्रयको कुरो गर्दैनौँ। हामी बिरामी हुँदा अस्पताल जान्छौँ, त्यतिखेर हामी के भन्दैनौँ भने भगवानले नै रोग पठाइदिएका हुन्, अर्बुद, क्षयरोग भगवानले पठाइदिएका हुन् भन्दैनौँ। त्यति बेला पनि चिकित्सकलाई खोज्दछौँ। अनि जब चिकित्सक हामीलाई खोज्दै आउँदछ र यति धेरै सन्तान हुनु हुँदैन भन्दछ, त्यतिखेर हामी के भन्दछौँ भने यी सबै भगवानले पठाइदिएका हुन्। त्यसैले हामीले यी दुई मध्ये एउटा कुरो के निदो गर्नुपर्ने हुन्छ भने रोग पनि भगवानले नै पठाइदिएका हुन्, औलो पनि, महामारी पनि, प्लेग पनि, अनिकाल पनि, अनि हामीले तिनका कारण मर्न तयार हुनुपर्छ। यी भगवानले पठाएका होइनन् भन्दछौँ भने हामी तिनसँग लड्नेछौँ। त्यसैले हामीले के निर्णय लिनुपर्ने हुन्छ भने हामीले भने चाहिँ सन्तान पनि भगवानले नै पठाइदिएका हुन्, तिनमाथि हामीले नियन्त्रण गर्नु जरुरी हुन्छ। मलाई एउटा घटनाको सम्झना हुन्छ। इथियोपियामा धेरै संख्यामा शिशुहरू मर्दथे। त्यसैले इथियोपियाका सम्राटले अमेरिकी चिकित्सकहरूको टोलीलाई बोलाएर के कारणले त्यसो भएको हो भने जाँच पडताल गराए। त्यसबाट के पत्तो लाग्यो भने इथियोपियामा खानेपानीको व्यवस्था नै फोहोर छ। त्यहाँको पानी रोगाणुहरूले भरिएको छ अनि मानिसहरूले सडकका किनाराका फोहोर खाल्डाकै पानी खाने गरेका छन्। त्यसैमा सबै दिसा पिसाब पनि बगिरहेको हुन्छ र त्यसको पानी खान्छन्। त्यही नै उनीहरूका रोग र मृत्युको ठुलो कारण हो। वर्ष दिनको मेहनतपछि उनीहरूको टोलीले प्रतिवेदन दियो र सम्राटलाई के भन्यो भने पानी खाने यस व्यवस्थालाई रोक्न लगाउनुहोस्, सडकका किनाराहरूमा खाल्डाको पानी खान बन्द गराइदिनुहोस् अनि पानीका लागि कुनै नयाँ वैज्ञानिक व्यवस्था गराउनुहोस्। त्यसपछि इथियोपियाका सम्राटले भने मैले तपाईँहरूका कुरा बुझेँ र कारण पनि थाहा पाएँ, तर म त्यसो गर्ने छैन, किनभने आज हामीले मानिसहरूलाई रोगबाट बचाउने बन्दोबस्त गऱ्यौँ भने त फेरि भोलि यिनै मानिसहरूलाई के सम्झाउन गाह्रो हुनेछ भने परिवार नियोजन गर। इथियोपियाका सम्राटले भने म यो दोहोरो झन्झट लिने छैन। पहिले हामीले उनीहरूलाई फोहोर पानी नखाओ भने सम्झाउँदा त्यसमा झन्झट झगडा हुनेछ। धेरै खर्च गरेर मात्र हामीले उनीहरूलाई मुस्किलले त्यसका निमित्त राजी गराउन सक्नेछौँ। त्यसपछि जनसङ्ख्या बढ्नेछ। त्यसपछि हामी यिनीहरूलाई फेरि के सम्झाउनेछौँ भने तिमीहरूले थोरै सन्तान जन्माओ। त्यसैले उनले भने त्यसो गर्नुभन्दा त अहिले जे हुँदैछ त्यो ठिकै भइरहेको छ। म पनि के ठान्दछु भने भगवानमाथि नै छोड्नुहुन्छ भने त इथियोपियाका सम्राटले ठिकै भनेका थिए। त्यसैले हामीले पनि त्यसकै निम्ति सहमत हुनुपर्दछ। अस्पताल बन्द, मानिस फोहोर पानी खाउन्, रोगी भइरहन्। त्यसपछि हामी सबै भगवानमाथि छोडिदियौँ, जति बाँच्दछन् बाँचुन्। कति चाहिँ अवश्य भनिदिन्छु भने भगवानका हातमा छोडेर यतिका मानिस संसारमा कहिल्यै पनि बाँचेका थिएनन् जति मानिसले आफ्ना हातमा लिएर बचाएको छ। यतिका मानिस भगवानका हातमा छोडेर कहिल्यै बाँच्ने थिएनन्। त्यसैले हामीले विध्वंसका शक्तिहरूमाथि रोक लगाइसकेपछि सृजन शक्तिमाथि रोक लगाउन तत्पर हुनुपर्दछ। तर यस तयारीमा परमात्माको केही विरोध भएको हुँदैन, न यसमा धर्मको विरोध भएको हुन्छ, किनभने मनुष्य अधिकतम सुखी कसरी हुन सक्दछ भन्ने कामका लागि नै धर्म राखिएको हुन्छ। त्यसको व्यवस्था गर्नुपर्ने हुन्छ।
प्रश्न ओसो एउटा अर्को प्रश्न के छ भने परिवार नियोजन अहिले जसरी चल्दैछ त्यसमा हामी के देख्दैछौँ भने त्यसको प्रयोग हिन्दूहरूले मात्रै गर्दैछन् तर बाँकी धर्मका अनुयायीहरू इसाई मुस्लिमले यसको कम उपयोग गर्दैछन्। त्यसले के हुन सक्दछ भने केही वर्षपछि उनीहरूका सङ्ख्या कति बढ्नेछ भने एउटा अर्को पाकिस्तान माग्लान्, अर्को तुर्किस्तान माग्लान्, यस्तै अप्ठ्याराहरू आइलाग्लान्। त्यस्तै पाकिस्तानमा चीन छ, त्यहाँ जनसङ्ख्यामा रोकटोक छैन, त्यसैले ती देशमा धेरै मानिसहरू हुनेछन् र तिनले हामीमाथि आक्रमण गर्ने प्रयास गर्लान् अनि हाम्रो जनसङ्ख्या कम भएका कारणले हाम्रो शक्ति कम होला। त्यसैले यसका बारेमा तपाईँका विचार के छन्? उत्तर: यस सम्बन्धमा 2-3 कुरामाथि विचार गर्नुपर्ने हुन्छ। पहिलो कुरो के हो भने आजको वैज्ञानिक युगमा जनसङ्ख्या कम हुनु शक्ति कम हुनु होइन, अवस्थाहरू यसका उल्टा छन्। अवस्था चाहिँ के छ भने देशको जनसङ्ख्या जति धेरै हुन्छ त्यो प्रविधिका दृष्टिबाट कमजोर हुन्छ, किनभने उसले परमाणु बम, हाइड्रोजन बम, सुपर बम बनाएपछि र चन्द्रमामा जाने खर्च जुटाएपछि त्यति धेरै जनसङ्ख्याको पालन पोषण र व्यवस्थाका लागि उसँग अतिरिक्त सम्पत्ति जोगाड हुने छैन। देश जति गरिब हुन्छ आज त्यो वैज्ञानिक दृष्टिबाट त्यति नै शक्तिहीन देश हुन्छ। आज त त्यही देश शक्ति सम्पन्न हुनेछ जससँग धेरै सम्पत्ति हुन्छ, धेरै व्यक्ति होइन। त्यो युग बित्यो जति बेला मानिस शक्तिशाली थियो, अब त यन्त्र नै शक्तिशाली छ अनि राम्रा यन्त्र पनि त्यही देशसँग हुनेछन् जुन देशसँग जति धेरै सम्पन्नता हुनेछ अनि सम्पन्नता पनि त्यसै देशसँग धेरै हुनेछ जससँग प्राकृतिक साधन धेरै र जनसङ्ख्या थोरै हुनेछ। त्यसैले पहिलो कुरो के हो भने आज जनसङ्ख्या शक्ति होइन अनि यसै कारण भ्रान्तिमा रहने कुनै कारण छैन। चीनमा जति धेरै जनसङ्ख्या भए तापनि शक्तिशाली त अमेरिका नै हुनेछ। चीनमा जति नै धेरै जनसङ्ख्या भए तापनि सानो देश बेलायत नै शक्तिशाली छ अनि जापान जस्तो देश पनि शक्तिशाली छ। शक्तिको सम्पूर्ण आधार बदलिएको छ। जतिखेर मानिस नै एकमात्र आधार थियो त्यति बेला त यी कुरा ठिक पनि थिए। त्यतिखेर जनसङ्ख्याले ठुलो मायने राख्थ्यो, तर अहिले हामीले मानिसभन्दा ठुलो शक्ति उत्पन्न गरेका छौँ जुन यन्त्रको हो, यन्त्र शक्ति हो। त्यसैले देश त्यति नै सम्पन्न हुन सक्दछ जति उसको जनसङ्ख्या थोरै होस्, जसबाट मानिसहरूलाई खुवाउने, लुगा लगाइदिने, ओखतिमुलो गराइदिएपछि उसँग सम्पत्ति जोगियोस् अनि त्यस शक्तिलाई वैज्ञानिक विकास गर्ने काममा लगाउन सकोस्। बुझ्नुपर्ने दोस्रो कुरो के हो भने सङ्ख्या थोरै हुँदा त्यति ठुलो दुर्भाग्य आइलाग्ने छैन जति बढी दुर्भाग्य सङ्ख्या बढ्नाले कुनै आक्रमण बिना नै लाग्नेछ। अर्थात् आक्रमण हुँदा त केही जुक्ति गर्न पनि सकिन्छ। कुनै ठुलो देशले हामीमाथि आक्रमण गर्यो भने त अरूसँग सहायता ल्याउँला, तर अत्यधिक सङ्ख्या बढेका कारण हाम्रै सन्तान आक्रमणकारी सिद्ध भयो भने चाहिँ हामी कसैको पनि सहायता लिन सक्ने छैनौँ। त्यतिखेर हामी बिल्कुलै असहाय हुनेछौँ। अहिले युद्ध त्यति ठुलो खतरा होइन जति ठुलो खतरा जनसङ्ख्या विस्फोटकको छ। त्यसै कसैले हामीलाई मार्लान् भनेर बाहिरबाट खतरा छैन, बरु सन्तान उत्पादनको हाम्रो जुन क्षमता छ हाम्रा लागि त्यही नै सबैभन्दा ठुलो खतरा हो। किनभने सङ्ख्या कति धेरै होला भने हामीले पानी, भोजन, बस्ने ठाउँ नपाएका कारणबाट मात्र पनि हामी मरौँला। तेस्रो कुरो के हो भने हिन्दूले आफ्नो सङ्ख्या कम गरे भने त मुसलमानभन्दा थोरै भइएला कि भन्ने डरले हिन्दूले पनि आफ्नो सङ्ख्या कम नगर्लान् भन्ने हामी सोच्दछौँ। मुसलमान पनि कुन डरले आफ्नो सङ्ख्या कम नगर्लान् भने कतै हिन्दूभन्दा कम नभइयोस्। इसाई पनि यही डर राख्लान्, जैन पनि यही डर राख्लान्, सिख पनि यही डर राख्लान्। त्यसैले यी सबैका डर एकै खाले हुन् अनि परिणाम के हुनेछ भने देश नै मर्नेछ। त्यसैले यस डरलाई कसै न कसैले भङ्ग गर्न अघि सर्नै पर्ने हुन्छ अनि जुन समाजले त्यस डरलाई फ्याँक्नेछ त्यो सम्पन्न हुनेछ। मुसलमानहरूका भन्दा तिनका सन्तान धेरै स्वस्थ, धेरै शिक्षित हुनेछन्, धेरै राम्रा घरमा बस्नेछन्। किरा फट्याङ्ग्रा झैँ जसको सङ्ख्या बढ्नेछ तिनले अरू समाजलाई पछाडि पारेर आफू अगाडि पुग्नेछन् अनि त्यसको परिणाम के पनि हुनेछ भने अरू समाजहरूमा पनि आफूहरूले गल्ती गर्दैछौँ भन्ने ख्याल गरेर प्रतिस्पर्धा उत्पन्न हुनेछ। आज संसारमा हिन्दू थोरै हुँदा खाँचै परिहाल्ला, मुसलमान धेरै भए भने त उनीहरूलाई फाइदा भइहाल्छ भन्ने ठुलो प्रश्न छैन। ठुलो प्रश्न के हो भने यी सबै मानिसका मस्तिष्कमा यही विचार भइरहने हो भने त यो देश पुरै मर्नेछ। हिन्दू थोरै हुनेछन् र त्यसबाट हिन्दूहरूको सङ्ख्यालाई क्षति पुग्नेछ। मुसलमान धेरै हुनेछन्, इसाई धेरै हुनेछन् भन्ने यही नै विकल्प हो भने पनि म के भन्दछु भने आफ्नो सङ्ख्या
कम गर्नुहोस् र भारतलाई जोगाउने श्रेय लिनुहोस्। भलै आफू समाप्त हुनु परोस्, यद्यपि त्यसको कुनै सम्भावना छैन। तथापि म के भन्दछु भने मेरा लागि यो हिन्दू मुसलमानको त्यति ठुलो प्रश्न होइन जति ठुलो मेरा लागि अर्को प्रश्न छ। हामीले परिवार नियोजनलाई स्वेच्छामा छोडुन्जेल अर्को खतरा के हुन्छ भने जो जति शिक्षित र उन्नत छ, जो जति सम्पन्न छ, जसको बुद्धि विकसित छ, ऊ त स्वभावतः राजी हुनेछ। बुद्धुहरूलाई छोडेर ऊ त आज परिवार नियोजनका लागि तयार हुनेछ। बुद्धिमान त तयार हुन्छन् नै, किनभने परिवार नियोजन गरेर तिनका सन्तान धेरै खुसी हुनेछन्, सुखी हुनेछन्, धेरै सम्पन्न हुनेछन्, धेरै शिक्षित हुनेछन्। तर खतरा चाहिँ के छ भने जो बुद्धिहीन वर्ग छ, उसलाई न शिक्षा छ, न कुनै ज्ञान छ, न कुनै समस्या छ, उसले बुझ्दै नबुझ्ला र सन्तान जन्माउँदै जाला। तसर्थ गहिरो अर्थमा जुन नोक्सानी हुन सक्दछ त्यो के हुन सक्दछ भने अशिक्षित, अविकसित, पिछडिएका मानिस धेरै सन्तान जन्माए र शिक्षित र सम्पन्न मानिसले थोरै सन्तान जन्माए भने त देशको प्रतिभालाई धेरै क्षति पुग्न सक्ला। त्यसो हुन सक्दछ। त्यसैले मेरो मान्यता के छ भने परिवार नियोजनको कुरो बिस्तारै बिस्तारै अनिवार्य गराउनु पर्दछ। बुद्धिमानले स्वीकार गर्ने र गैर बुद्धिमानले नगर्ने चाहिँ नभइदियोस् भन्नालाई नै त्यो अनिवार्य हुनुपर्दछ। त्यसैले म अनिवार्य परिवार नियोजनका पक्षमा छु। परिवार नियोजनलाई कसैको स्वेच्छामा छोड्न सकिँदैन। त्यो त कस्तो कुरो हो भने जसरी हत्यालाई हामी स्वेच्छामा छोडिदियौँ। जसलाई गर्नु छ गरोस्, जसलाई गर्नु छैन नगरोस्। डकैतीलाई स्वेच्छामा छोडिदियौँ। जसलाई डकैती गर्नु छ गरोस्, गर्नु छैन भने नगरोस्। सरकारले सम्झाइ बुझाइ गर्ने कोसिस गर्नेछ र हेर्दै बस्नेछ। आज डकैती पनि त्यति खतरनाक छैन, हत्या पनि त्यति खतरनाक छैन जति जनसङ्ख्या बढ्नु जस्तो जीवन्त प्रश्नलाई यस प्रकार स्वेच्छामा छोड्नु हुँदैन। त्यसैले हामीले यसलाई स्वेच्छामा छोड्दैनौँ भने त यो हिन्दू मुसलमान इसाईको प्रश्न नै रहँदैन। किनभने सिखलाई उसका गुरुले के सम्झाउँदैछन् भने तिम्रो सङ्ख्या कम भयो भने मुसलमान धेरै हुनेछन्। मुसलमानलाई मौलवीले के सम्झाउँदैछन् भने तिमीहरूको सङ्ख्या कम भयो भने हिन्दूहरूका सङ्ख्या धेरै हुनेछ। इसाई पादरीले पनि त्यही सोच्दैछन्, हिन्दू पण्डितले पनि त्यही सोच्दैछन्। ती सबै जे सोच्दैछन् तिनले सोच्ने कारण पनि अनिवार्य परिवार नियोजनबाट निमित्यान्न हुनेछ। हामीले परिवार नियोजनलाई अनिवार्य गरिदियौँ भने कुनै हिन्दू मुसलमान इसाईको प्रश्न नै उठ्दैन। मेरा लागि त प्रश्न के हो भने सयौँ वर्षमा केही मानिस विकसित भएका छन् र केही मानिस अविकसित नै रहेका छन्। जुन अविकसित वर्ग छ उसले सन्तान धेरै छोड्यो भने त देशको प्रतिभा र बुद्धिमत्तालाई ठुलो क्षति पुग्न सक्दछ, बुद्धिमत्तालाई ठुलो नोक्सानी हुन सक्दछ अनि त्यो क्षति खतरनाक सिद्ध हुन सक्दछ। त्यसैले त्यस दृश्यबाट म सबै समस्याहरूबारे के विचार गर्दछु भने परिवार नियोजन मात्र नहोस्, बरु कस्तो लाग्दछ भने त्यो अनिवार्य नै होस्। कोही राजी छैन भन्दैमा एउटा व्यक्तिलाई पनि नछोडियोस्। त्यसैले हामीले यो गर्नै पर्दछ। यो काम नगरी हामी आगामी 50 वर्षमा बाँच्न सक्दैनौँ। शक्तिका सारा मापदण्ड फेरिएका छन् भन्ने कुरो हामीले राम्ररी बुझ्नु पर्दछ। आज जो सम्पन्न छ उही शक्तिशाली हुन्छ अनि सम्पन्न त्यही हो जससँग जनसङ्ख्या कम छ र उत्पादनका साधनहरू धेरै छन्। आज मनुष्य र उत्पादनको साधन हो, न शक्तिको साधन हो। आज मनुष्य खालि भोक्ता हो। यन्त्रले उत्पादन गर्छन्, जमिनले उत्पादन गर्छन्, मनुष्य खाँदैछ। त्यसैले अब बिस्तारै बिस्तारै प्रविधि विकास हुँदैछ। मानिसको शक्तिको सारा महत्त्व समाप्त हुँदछ। मानिस नभए पनि काम चल्दछ। जुन कारखानामा 1 लाख मानिसहरू काम गर्दा हुन् त्यसलाई एउटा मानिसले चलाउन सक्नेछ अनि हिरोसिमामा 1 लाख मानिसलाई मार्नु छ भने तिनीहरूलाई एउटा मानिसले मार्न सक्नेछ। पुरानो समयमा त कम्तीमा पनि 1 लाख मानिसले लैजानु पर्दथ्यो। अब कुनै एउटा मानिस जान्छ र परमाणु बम खसालेर उनीहरूलाई सखाप पारिदिन्छ। भोलि के पनि हुन सक्दछ भने एउटै मानिसलाई जान्नुपर्ने नहोस्। एउटा मानिसले यन्त्रमा कम्प्युटराइज आदेश भरिदिनेछ अनि काम हुनेछ। मानिसको सङ्ख्या बिल्कुलै महत्त्वहीन भएको छ। मेरा सबै कुरा मान्नु नै पर्दछ भन्ने जरुरी छैन। कति मात्र पर्याप्त छ भने तपाईहरू मेरा कुरामाथि विचार गर्नुहोस्। यस देशमा सोच विचार आयो भने त बाँकी चिजहरू छाया झैँ आफै पछि पछि लाग्दै आउनेछन्। मेरा कुराहरूलाई ख्याल राख्नुभयो र तिनीमाथि सूक्ष्मतापूर्वक विचार गर्नुभयो भने के हुन सक्दछ भने तपाईहरूलाई परिवार नियोजनको अनिवार्यता उपेक्षा गरिनुपर्ने साधारण कुरो होइन भन्ने बोध होस्। त्यो जीवनका अनेकौं समस्याहरूका गहनतम जराहरूसँग सम्बद्ध छ। त्यसैले त्यसलाई कार्यान्वयन गर्ने ढिलाइले पुरै मनुष्य जातिका लागि आत्मघात सिद्ध हुन सक्दछ।
अहिले हामीले सुनेको वाचन सम्भोगबाट समाधितिर ओशोको प्रवचनहरूमा आधारित पुस्तकको नेपाली अनुवाद हो। यस पुस्तकलाई नेपालीमा मननराज पोखरेलले अनुवाद गर्नुभएको हो भने मधुबन प्रकाशनले प्रकाशित गरेको छ। यदि तपाईहरूले योभन्दा अघिल्लो अङ्कहरू सुन्न छुटाउनु भएको छ भने डिस्क्रिप्सनमा दिएको लिङ्क मार्फत गएर अगाडिका अङ्कहरू सुन्न सक्नुहुनेछ। यति भन्दै आज 9औं अङ्क यही समाप्त गर्दै भोलि आगामी दिनमा चाँडै नै अर्को अङ्क लिएर उपस्थित हुने बाचा गर्दै हाम्रो च्यानललाई लाइक र सब्सक्राइब गर्ने सहयोग गरिदिनु हुन अनुरोध गर्दै र तपाईँहरूलाई कुनै पुस्तकको सुन्न मन भएको भए कमेन्टमा जानकारी गराउनु हुन अनुरोध गर्दै आजको यो बसाइबाट म प्रस्तुता पनि बिदा हुन चाहन्छु। नमस्कार, धन्यवाद।